भएकोले है नमस्ते नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ देविचा गुरुङ हो र म चाहिँ धरान 18बाट हो र म चाहिँ आजको प्रोग्रामको होस्ट हो। त्यसै गरी आज यस प्रोग्राममा उपस्थित हुनुभएको धरान उपमहानगरपालिकाका मेयरज्यू, उपमेयरज्यू र विभिन्न शाखाका प्रमुख जनप्रतिनिधिज्यूहरू र 20वटा वडाका जनप्रति, कर्मचारी र नगर बाल सञ्चारका सदस्य र उपस्थित सम्पूर्णमा आज यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्ते। त्यसै गरी आज हाम्रो यस क्यापेसिटी बिल्डिङ र एन्ड क्यारियर काउन्सिलिङ वेबिनारको 8औं दिन हो, यानि कि डे 8 हो र त्यसैले आजको हाम्रो यस प्रोग्राममा आफ्नो अमूल्य समय मिलाएर यस प्रोग्राममा उपस्थित हुनुभएको छ हाम्रो वान एन्ड ओन्ली गेस्ट डाक्टर योगी विकास चन्द्र सरज्यू र उहाँले हामी जोरदार तालीका साथ आफ्नो माइक चाहिँ अनम्युट गरेर है ताली स्वागत गर्नुहोला। र त्यसैले आजको हाम्रो यस कार्यक्रममा स्वागत मन्तव्य राख्नु हुनका लागि हाम्रो कृति टेलिभिजनका डाइरेक्टर मोहन श्रेष्ठजीलाई म स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु दिविता गुरुङज्यूलाई, यहाँले अत्यन्तै राम्रो ढङ्गबाट होस्ट गरिरहनु भएको छ। त्यस्तै गरी यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि अहोरात्र खट्नुहुने 6 नम्बर वडा कार्यालयका सचिव हुनुहुन्छ अत्यन्तै इनर्जेटिक युवा व्यक्तित्व तुलसी आचार्यज्यू, अनि धरान उपमहानगरपालिका जसले यो कार्यक्रम सञ्चालन गरिरहेका छ त्यसको नगर प्रमुख तिलक राईज्यू र उपप्रमुख ज्यू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, सबैभन्दा पहिला म यहाँहरूलाई मेरो परिचय दिन चाहन्छु। म मोहन श्रेष्ठ, मेरो घर धरान हो। म कृति टेलिभिजन धरानमा कार्यक्रम निर्देशकको रूपमा काम गरिरहेको छु र शिक्षा क्षेत्रमा काम गर्दैछु। र आज म यो कार्यक्रममा सहभागी भएर यहाँहरू सबैलाई स्वागत गर्ने मौका पाइरहेको छु। यसमा मैले आफैलाई अत्यन्तै महत्त्वपूर्ण व्यक्तिको रूपमा लिएको छु र विशेष गरिकन यो अवसर दिनुहुने 6 नम्बर वडाका वडा सचिव हुनुहुन्छ तुलसी आचार्यज्यू, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम हामीलाई कोभिड-19ले दिलाएको छ। कोभिड-19 अहिले हाम्रो लागि समस्या मात्रै होइन, अवसर पनि भएर आएको छ, जसको कारणले गर्दाखेरि हामी देश दुनियाँमा रहेका व्यक्तिहरू यो जुमको माध्यमबाट, वेबिनारको माध्यमबाट यहाँ जोडिने मौका पाइरहेका छौँ। र आज स्वागत गर्ने क्रममा मैले यस्तो व्यक्तिलाई स्वागत गर्ने अवसर पाएको छु जो मेरो जीवनको एउटा आइडियल पर्सन हुनुहुन्छ। उहाँ चाहिँ मेरो लागि मार्गनिर्देशक पनि हुनुहुन्छ। उहाँको भिडियो सुन्छु, उहाँका विचारहरू हेर्छु, जसले मलाई प्रभावित बनाइरहेको छ। त्यही विचारको तरङ्गमा तरङ्गिँदै म यहाँसम्म आइपुगेको छु। उहाँलाई प्रत्यक्ष मैले दुईचोटि भेट्ने मौका पाएको छु। धरानमा पनि उहाँ आउनुभएको थियो। सबैभन्दा पहिला म मनोक्रान्तिका प्रवर्तक हुनुहुन्छ डाक्टर विकासानन्द योगीज्यूलाई यो वेबिनार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी आजको कार्यक्रममा म धरान उपमहानगरपालिकाका नगर प्रमुख, उपप्रमुख र विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू र अनि नगर बाल सञ्जाल जसले यो कार्यक्रमको आयोजना गरेको छ र 6 नम्बर वडाका वडा बाल सञ्जाललाई पनि विशेष गरिकन म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यति महत्त्वपूर्ण छ मेरा लागि। मैले यस कार्यक्रममा जम्मा आज 8औं दिनमा आइपुगेको दिविता गुरुङज्यूले जानकारी गराउनु भएको छ। मैले 4वटा कार्यक्रममा एटेन्ड गर्ने मौका पाएँ। अहिले मैले हेरिरहेको छु यहाँ धेरैजना उत्साहित युवाहरू, किशोर किशोरीहरू र व्यक्तित्वहरू सहभागी हुनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा ज्ञान भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। मैले जति पनि बुझ्दै गरेको, जान्दै गरेको कुरा के हो भने यो समाजमा हामी सबैजना प्रतिष्ठित भएर बाँच्न चाहन्छौँ। तर को प्रतिष्ठित हुन्छ, को सम्मानित हुन्छ भन्ने कुरा चाहिँ यो एउटा कुरा महत्त्वपूर्ण छ। जसले यो समाजमा जानेको छ, सिकेको छ, बुझेको छ, आउँछ, गरेर देखाएको छ, त्यो व्यक्तिलाई नै आज सबैले सम्मान गरिरहेको छ। यसै क्रममा आज हाम्रो सामु मनोक्रान्तिका प्रवर्तक हुनुहुन्छ डाक्टर योगी विकासानन्दज्यू। उहाँले धेरै विषयमा प्रवचन दिनुहुन्छ, धेरै युवाहरूलाई परिवर्तन गर्नुभएको छ। त्यसमध्ये म पनि एउटा यस्तो युवा हो जसले मेरो विचारलाई परिवर्तन गरेर सकारात्मक सोच ल्याउनुपर्छ भनेर विकास गरिदिनु भएको छ। उहाँको महत्त्वपूर्ण कुराहरू हामी केही छिनमा सुन्ने नै छौँ। र म यति भन्न चाहन्छु, उहाँसँगको एउटा स्मरण, उहाँ धरान आउनुभएको थियो, त्यतिखेर के भन्नुभएको थियो भने देशमा यो जुन युद्ध मान्छे मार्ने क्रान्ति होइन, अहिले हामीलाई चाहिएको चाहिँ के हो भन्दाखेरि आफैभित्र क्रान्ति गर्नुपर्नेछ, आफैभित्र युद्ध गर्नुपर्नेछ र आफैबाट शान्तिको सुरुवात गर्नुपर्नेछ। त्यस्तो व्यक्तित्वलाई आज भेट्ने मौका पाइयो वेबिनारबाट। र मलाई लाग्छ जो यो वेबिनार कार्यक्रममा सहभागी हुनुभएको छ यहाँहरू सबैको अहभाग्यको कुरा हो। र
र यो कोरोनाको कहरसँगै हामीलाई जुन यो अवसर प्राप्त भएको छ यसका लागि विशेष गरी धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयका सचिव तुलसीजी र नगर बाल सञ्जाल वडा बाल सञ्जाल अनि तपाईँहरूको अनुहार देखिरहेको छु अत्यन्तै उत्साहजनक ढङ्गबाट केही लामो समयदेखि नै उहाँलाई प्रतीक्षा गरेर बसिराख्नु भएको छ। कोही कोही अहिले भर्खरै जोइन हुनुभयो, कोही कोही चाहिँ जोइन हुने क्रममा हुनुहुन्छ र यहाँहरू सबैलाई पुष्ट आयोजक संस्थाकै तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै आजको यो वेबिनार कार्यक्रम हिजोका दिनहरूभन्दा पनि फलदायी होस् र आज डाक्टर योगी विकासज्यू जो हाम्रो सामु आइराख्नु भएको छ। मलाई थाहा छ उहाँको समय अत्यन्तै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण समय आज धरानका लागि हाम्रा लागि र नितान्त यो वेबिनार कार्यक्रममा जोडिएका व्यक्तित्वहरूको लागि दिनुभएको छ र यो समयलाई हामी सदुपयोग गर्छौँ। यहाँले जुन हामीलाई समय दिनुभएको छ र यहाँको विचारबाट हामी प्रभावित भएर यहाँको कुरालाई हामी हाम्रो जीवनमा नै लागू गर्छौँ भन्ने प्रतिबद्धताका साथ आजका हाम्रा गेस्ट डाक्टर योगी विकासानन्द जो मनोक्रान्तिका प्रवर्तक हुनुहुन्छ र उहाँ नेपालकै मलाई लाग्छ दार्शनिक हुनुहुन्छ जसै नयाँ नयाँ विचारहरू हामी समक्ष सम्प्रेषण गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै र विशेष गरी नगर बाल सञ्जाल र वडा बाल सञ्जाल 6 अनि तुलसी आचार्यज्यू र धरान उपमहानगरपालिका सिङ्गो टिम अनि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरा विचारहरू यहाँ राख्न चाहन्छु। धन्यवाद। धन्यवाद मोहन श्रेष्ठज्यू, उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र अब हामी केही पनि ढिला नगरिकन हाम्रो आजको प्रमुख अतिथिज्यूलाई वेलकम गर्न चाहन्छु। त्यसैले उहाँको बारेमा हामीले धेरै कुराहरू सुनेका छौँ, जसले उहाँले हैन विभिन्न स्टुडेन्ट्सहरूलाई चाहिँ स्ट्रेस सम्बन्धी टेक्निक, मेडिटेसन रिलेटेड टेक्निक, मोटिभेसनल टेक्निक लर्निङ यानि कि पढाइ सम्बन्धी टेक्निकहरू दिनुभएको छ र म अबको यस फ्लोर यानि कि यस माइक चाहिँ उहाँ डाक्टर योगी विकासानन्दज्यूलाई सुम्पन्न चाहन्छु। धन्यवाद। नमस्कार, खुसी लागेको छ यहाँहरू समक्ष धरानवासीहरू समक्ष प्रत्यक्ष नभए पनि परोक्ष रूपमा हाम्रो भेटघाट भएको छ र मोहन सरले हाम्रो भेटघाटको संस्मरण पनि दिलाइदिनु भयो, आभारी छु। र विशेष यो भाइ बहिनीहरूमा केन्द्रित कार्यक्रम भएको कारणले गर्दा एजुकेसनको कुरा, सफलताको कुरा र ज्ञानका कुराहरू हाम्रो विषय रहनेछ। पुनः एकपल्ट स्वागत छ यहाँहरूलाई। पहिलो लाइनलाई यसलाई नोट गर्नुहोला, या त कपीमा या त दिमागमा। Follow your passion along with your education, or follow your education along with your passion. म विशेष गरेर भाइ बहिनीहरूलाई यो जोडसँग चाहिँ सम्बोधन गरिरहेको छु। प्यासन र एजुकेसन, दे आर टु डिफरेन्ट थिङ्स। अहिले संसारमा मान्छे महान बन्ने, सफल बन्ने दुईवटा धारा देखा परेका छन् प्रशस्त रूपमा। एउटा एजुकेसनको माध्यमबाट र अर्को प्यासनको माध्यमबाट। यसलाई फेरि पनि याद राख्नुहोस्, एउटा एजुकेसनको माध्यमबाट र अर्को प्यासनको माध्यमबाट। म यहाँहरूलाई प्यासन के हो भन्ने बुझाउनको लागि थोमस एल्वा एडिसनको याद दिलाउन चाहन्छु, जसले 1093 वटा पेटेन्ट दर्ता गराएका थिए या दर्ता गराएका छन्। 1093 वटा आविष्कार गर्ने, जसको मुख्य आविष्कारमा चिमलाई मानिन्छ। यद्यपि निकोला टेस्ला पनि त्यसको भागीदार मानिन्छ।
थोमस एल्वा एडिसनले 1093 वटा आविष्कार चिम लगायत गर्ने मान्छेले स्कुलमा कति पढ्यो होला नि? एजुकेसन के होला? जम्मा जम्मी 2 क्लास। क्यान यु इमेजिन इट? 2 क्लास पढेर मान्छेले चिमको आविष्कार गरिदिन्छ। हामीले अलि धेरै पढ्यौँ कि क्या हो? अलि बेसी नै पढ्यौँ कि क्या हो? एकजना भाइले व्यङ्ग्यमा भन्दै थिए, मैले कलेज नजानु पर्ने, किनकि कलेज नजानेहरू पनि प्रधानमन्त्री हुँदा रहेछन् भन्दै थिए कि। अब यसलाई अन्यथा नलिनु होला, यो म प्यासनको कुरा गर्दैछु। यानि प्यासन र एजुकेसन 2 अलग धारा हुन्। त्यसैले हामीले हाम्रा विद्यार्थीहरूलाई एजुकेसनको साथसाथै प्यासनलाई फलो गर्न दिन सक्यौं भने हाम्रा कोही पनि बालबालिकाहरू यहाँ डिस्टर्ब आइरहेको छ। यसलाई होस्ट गरिरहनु भएको बहिनी? म हेर्दैछु डाक्टर साहब, म हेर्दैछु। हजुर, डिस्टर्ब आइरहेको छ। मैले यहाँहरू समक्ष निवेदन गर्दै थिएँ 2 वटा कुराको, एउटा एजुकेसन र अर्को प्यासन। र अहिलेको हाम्रा विद्यार्थीहरूलाई हामीले एजुकेसनमा धेरै जोड दिन्छौँ, तर एजुकेसनले मात्रै मान्छेलाई महान बनाउने होइन, किनकि एजुकेसनबाट उठ्ने मान्छे थोरै हुन्छन् दुनियाँमा, तर प्यासनको माध्यमबाट उठ्ने मान्छे धेरै हुन्छन्। यो कुरालाई हाम्रा विद्यार्थीहरूलाई हामीले बुझाइदिनुपर्छ। हामीले के भ्रम दिनु हुँदैन भने यो जुन प्याट्रोनको शिक्षा हामीले हासिल गरिरहेका छौँ त्यो शिक्षा नै सबै कुरा हो भन्ने भ्रम दियौँ भने विद्यार्थीहरूको मोहभङ्ग हुन्छ एक कालमा गएर। किनकि नेपालमा डिग्री गरेका मान्छेहरू कोरियामा मजदुरी गर्न बाध्य छन्। याद राख्नुहोस् त्यो कुरा। नेपालमा डिग्री गर्छन्, डिग्री भनेको सबभन्दा माथिको जसलाई हामी हायर एजुकेसन भन्छौँ, र त्यो विद्यार्थी कोरियामा गएर मजदुरी गर्दा उसले पढेको डिग्री, उसले गरेको डिग्रीको कुनै भ्यालु हुँदैन। क्यान यु इमेजिन इट? त्यसकारण हामीले हाम्रा विद्यार्थीहरूलाई डिग्री गराएर मजदुरी गराउनु पर्यो भने यो एजुकेसनको त बेइज्जत भयो नै। उनीहरूको जिन्दगीको मूल कारण चाहिँ मूल समय खेर पनि जान्छ। त्यसकारण हामीले एजुकेसनसँग एउटा कुरा जोडिदिनुपर्छ ताकि उनीहरूको हात खाली नजाओस्, त्यो हो प्यासन। सो लेट मी टक अबाउट द प्यासन। मैले प्यासनकै बारेमा भन्दा अलिकति अगाडिको थोमस एल्वा एडिसनको उदाहरण दिएँ, जसले 2 क्लास मात्रै पढेका थिए, तर उनले आविष्कार धेरै गरे र उनी अमर वैज्ञानिक बन्दे। यो पुरानो कुरा हो। नयाँ कुरा पनि भनिदिउँ। नयाँ कुरा भन्ने हो भने हाम्रो जमानाका सबभन्दा ठुला दिग्गजमा बिल गेट्स जस्ता मान्छेहरू या चाहिँ स्टिभ जब्स जस्ता मान्छेहरू जसले इन्टरनेटको माध्यमबाट या कम्प्युटरको माध्यमबाट दुनियाँलाई बदलिदिए, उनीहरू कलेज ड्रप आउट छन्। क्यान यु इमेजिन इट? उनीहरूले कलेज छोडेका थिए, कम्प्लिट गरेनन् कलेज, र कम्प्लिट कलेज गरेकाहरू उनीहरूका कामदार बन्न बाध्य भएका छन्। क्यान यु इमेजिन इट? जसले कलेजलाई एजुकेसनलाई पुरा गरे उनीहरू कामदार भइदिए, जसले एजुकेसनलाई बिचैमा छोडे उनीहरू आविष्कार भइदिए। क्यान यु इमेजिन इट? यो के तितो सत्य होइन र? यो म हात जोडेर यसलाई अन्यथा नलिनको लागि निवेदन गर्छु। मैले एजुकेसनको विरोध गरिरहेको होइन, एजुकेसनको अभावलाई औँल्याइरहेको हुँ, एजुकेसनले दिन नसकेको कुरालाई औँल्याइरहेको हुँ, ताकि हाम्रा विद्यार्थीहरू भविष्यमा गएर थोमस एल्वा एडिसनदेखि लिएर अहिलेका स्टिभ जब्सहरू जस्तै चाहिँ हुन सकोस् भन्ने हाम्रो आशय हुनुपर्छ। त्यसकारण विद्यार्थीहरूलाई कहाँ उनीहरूको कमजोरी छ त्यसलाई औल्याइदिनुपर्छ र शिक्षकहरूले त्यो कुरालाई रियलाइज गर्नुपर्छ र यो कुरा आमा बाबासम्म पनि पुर्याइदिनुपर्छ। किनकि यहाँ विद्यार्थीहरू समस्या होइनन्, समस्या आमा बाबाले नबुझ्नु र टिचरहरूले नबुझ्नु।
टिचरहरूले र आमा बाबाले कुरा बुझेनन् भने विद्यार्थीहरूले कुरा बुझ्ने चान्सै हुँदैन। किन भन्नाले टिचर र विद्यार्थीहरू मिलेर नै एजुकेसनको पुरा सिस्टम बन्ने हो। त्यसमा आमा बाबाको पनि ठुलै रोल हुन्छ। त्यसकारण यो त्रिपक्षीय आमा बाबा यानि अभिभावक अनि टिचरहरू र विद्यार्थीहरू, यो त्रिपक्षको बीचमा एउटा राम्रो सम्झौता हुनुपर्छ, राम्रो समझदारी हुनुपर्छ। र यो समझदारी भइदिएन भने जति जति पढ्यो त्यति मान्छे कन्फ्युजनमा गएको हामी देखिरहेका छौँ। जति जति पढ्यो थोरै मान्छेले लाभ लिने, थोरै मान्छे ठुलो पदमा पुग्ने र अधिकांश मान्छे बेरोजगार भएर बस्दिने, विदेशी बाध्य हुने, अधिकांश मान्छे चाहिँ चुरोट सल्काएर या रक्सी चाहिँ घोकेर हिँडेको हामीले देखिरहेका छौँ एजुकेसनको बावजुद पनि। किन भन्नाले एउटा कुरा हाम्रो मिस्टेक कहाँ भएको देखिन्छ भने विद्यार्थीहरूबाट हामीले एजुकेसन दिने क्रममा उनीहरूको प्यासन खोसेका छौँ। यसलाई फेरि पनि याद राख्नुहोस्, उनीहरूलाई हामीले एजुकेसन दिने बहानामा उनीहरूको प्यासन मारिदिएका छौँ, सिद्धै दिएका छौँ, जसको कारणले गर्दा उनीहरू एजुकेसनबाट खुसी हुन सकेनन्। एजुकेसनबाट खुसी हुन सकेनन् भने एजुकेसन उनलाई चाहिँ पीडादायक, एजुकेसन उनलाई गाह्रो जस्तो भइदियो भने ऊ बरालिन थाल्छ। उनले चाहिँ चुरोट, रक्सी, जाँड, ड्रग्सदेखि लिएर सारा नचाहिने कुराहरू किन गर्छन् विद्यार्थीहरूले भन्नाले उनीहरूको एजुकेसनल जुन प्याटर्न छ त्यसले उसलाई ह्याप्पी बनाउन सकेन भने यो ह्याप्पी हुने ठाउँ उसले खोज्छ। याद राख्नुहोस्, यदि एजुकेसनबाट ऊ ह्याप्पी हुन सकेन भने उसले ह्याप्पी हुनको लागि अनि डेटिङ, उमेर पुगेको हुँदैन डेटिङ गर्न थाल्छन्, उमेर पुगेको हुँदैन मान्छेहरू रक्सी खान थाल्छन्, उमेर पुगेको हुँदैन चुरोट सल्काउन थाल्छन्। अनि यो सबै कुरा मनोरञ्जनमा विद्यार्थीहरू किन लसिएको देखिन्छ। फेसनमा हेर्नुहोस् त, फेसन सोमा मान्छे आँखा चिम्लिएर विद्यार्थीहरू लागिरहेका हुन्छन् र कलाकारहरूको नक्कल गर्न आँखा चिम्लेर लागिरहेका हुन्छन्, फिल्महरू घटिया फिल्महरू हेर्न आँखा चिम्लेर लागिरहेका हुन्छन्, च्याट गर्ने, गेम खेलेर चाहिँ टाइम पास गर्न आँखा चिम्लेर लागिरहेका हुन्छन्। यो सबै आमा बाबा चाहँदैनन् यस्तो होस् भन्ने कुरा, यस्तो टिचर पनि यस्तो चाहँदैनन्। तर त्यो नचाहँदै पनि छोराछोरी किन बरालिरहेका छन् भन्नाले दिलमा हात, छातीमा हात राखेर सोच्नुहोस् आमा बाबाहरू, छातीमा हात राखेर सोच्नुहोस् मेरा प्यारा टिचरहरू कि यिनीहरूको खुसी हामीले खोसेका छौँ एकोरो एजुकेसनको नाउँबाट। र जहाँ खुसी खोसिन्छ नि अनि त्यो खुसीलाई परिपूर्ति गर्नको लागि उनीहरूले गलत बाटो अपनाउने गरेका हुन्छन्। गलत बाटो जसमा मैले अघि व्याख्या गरिसकेँ, यो गलत बाटो भनेको अहिलेको समाजमा, अहिलेको संसारमा एउटा मोबाइल भए पुग्छ गलत बाटोमा हिँड्नको लागि। त्यो मोबाइलभित्र चाहिने नचाहिने जिन्दगीलाई बर्बाद गर्ने सबै कुराहरू त्यहाँ परिपूर्ण छ र मोबाइलभित्र जिन्दगीलाई आबाद गर्ने कुरा थुप्रै हुँदै पनि विद्यार्थीहरूले जिन्दगीलाई बर्बाद गर्ने कुरामा आफ्नो ध्यान लगाउँछन्, त्यस्ता साइटहरू खोज्छन्, त्यसमा डुब्छन् र जिन्दगीलाई बर्बाद गरिरहेका हुन्छन्। किन त त्यस्तो गर्छन् त भन्नाले उनीहरूले मनोरञ्जन खोज्छन् सिधै। किन भन्नाले शिक्षा बोझ लाग्यो, शिक्षा मोज दिनुपर्ने, तर उसलाई शिक्षा बोझ लागिरहेको छ अनि उसले चाहिँ सिट चोरेर पास गर्ने, जसरी पनि पास गर्ने, यो एउटा जुन मानसिकता बन्यो पास गर्ने जसरी पनि, अनि शिक्षाबाट नसिक्ने केही पनि, खालि चाहिँ सर्टिफिकेट ल्याउने मात्रै बहाना बनिदिएको छ। यो सबै कुरा किन भयो त भने हामीले विद्यार्थीहरूको जो जन्मजातै उनीहरूको प्यासन हुन्छ त्यो प्यासन हामीले खोसिसकेका हुन्छौँ। अतः त्यो प्यासन के हो, त्यो प्यासनलाई बुझ्नको लागि 1983 तिर चाहिँ फर्कनु पर्छ। 1983 मा एकजना शिक्षाविद जसको नाम हो डाक्टर हावर्ड गार्डनर, उहाँ शिक्षाविद हुनुहुन्छ। डाक्टर हावर्ड गार्डनरले पहिलोचोटि एउटा कन्सेप्ट एजुकेसनल क्षेत्रमा के ल्याउनु भएको थियो भने हरेक विद्यार्थीहरू जन्मजातै प्रतिभावान हुन्छन्। यो आइन्स्टाइनले पनि भनेका हुन्। हरेक विद्यार्थीहरू जन्मजातै प्रतिभावान हुन्छन्, तर उनीहरूको प्रतिभा एउटाको प्रतिभा अर्कोको प्रतिभा भन्दा फरक हुन्छ। त्यो प्रतिभालाई हावर्ड गार्डनरले नेचुरल इन्टेलिजेन्स भने र त्यस्ता मूल इन्टेलिजेन्स नै 9वटा इन्टेलिजेन्स हुन्छन्। त्यो 9वटा इन्टेलिजेन्स मध्ये कुनै न कुनै इन्टेलिजेन्स तपाईका छोरा छोरी या हाम्रा भाइ बहिनी विद्यार्थीमा हुन्छन् नै। त्यो इन्टेलिजेन्समा हाम्रो एजुकेसनले एड्रेस गरेन, त्यो इन्टेलिजेन्सलाई सहयोग गरेन,
त्यो इन्टेलिजेन्स उठाउनको लागि केही पनि गर्दैन हाम्रो एजुकेसनले, जसको कारणले गर्दा एजुकेसन घोकन्टे विद्या बन्न गयो। याद राख्नुहोस्, त्यो इन्टेलिजेन्सको कुरा गर्दा जस्तै एउटा विद्यार्थी नाच्नमा खुब रमाउँछन् उदाहरणको लागि, तर पढ्नमा 0 छ, नाच्नमा हिरो छ। अनि अर्को विद्यार्थी फेरि चाहिँ बक्सिङ खेल्नुमा या कराटे खेल्नुमा हिरो छ या बडी बिल्डिङमा हिरो छ, तर पढाइमा 0 छ भने हामी के भन्छौँ त भन्नाले यो अलि मूर्ख टाइपको छ, यो खाली नाचेर बस्छ, खाली चाहिँ जिममा जान्छ, खाली यसले चाहिँ कराटे खेलेर बस्छ, यो चाहिँ काम लाग्ने विद्यार्थी होइन जस्तो हामी छाप लगाइदिन्छौँ त्यसलाई। अनि त्यो विद्यार्थीलाई के लाग्छ त भन्नाले हो त नि मलाई चाहिँ पढ्न आउँदैन, अथवा पढ्नमा मलाई रुचि छैन, अथवा मैले राम्रो नम्बर ल्याउन सक्दिनँ, तर मेरो रुचि फेरि नाटकमा म बडो राम्रो गर्छु, अथवा मेरो रुचि चाहिँ डान्समा म धेरै राम्रो गर्छु, मेरो रुचि चाहिँ सायद गिटार प्ले गर्नुमा राम्रो हुनसक्छ। यो सबै कुरा जुन मैले अहिले भने यहाँलाई, यो मेन कुरा जोगाउनु पर्ने कुरा यही हो। यसलाई इन्टेलिजेन्स, यसलाई फिजिकल इन्टेलिजेन्स भनिन्छ। याद राख्नुहोस् यो कुरालाई। माइकल ज्याक्सनको कुरा गरौँ। माइकल ज्याक्सन भन्ने मान्छे हायर एजुकेटेड त होइन, तर उनले सारा संसारलाई लट्ठ बनाइदिए। किन भन्नाले उनले जन्मजातै बोकेर ल्याएको जन्मजातै बोकेर ल्याएको इन्टेलिजेन्स के हो त? फिजिकल इन्टेलिजेन्स, जो शरीरको माध्यमबाट जसले आफ्नो जीवनलाई विकास गर्न सक्छ, अगाडि बढाउन सक्छ, त्यसलाई फिजिकल इन्टेलिजेन्स भनिन्छ। याद राख्नुहोस्, यो माइकल ज्याक्सन भनेको शरीरको कुरा गरेँ। अनि त्यस्तै हाम्रा कलाकारहरू हुन्छन्, 101 कलाकार। एउटा कलाकारले एउटा फिल्म खेल्दाखेरि हलिउडको कुरा गर्ने हो या बलिउडको कुरा गर्ने हो भने करोडौँ अरबौँ कमाउँछन् एउटा फिल्म खेलेर। क्यान यु इमेजिन इट? र उनीहरूको इन्टेलिजेन्स के हो त भन्नाले एजुकेसनको कारणले होइन, उनीहरूले कमाउने के को कारणले हुन्छ त भन्नाले फिजिकल इन्टेलिजेन्सको कारणले गर्दा। त्यसकारण शरीरको माध्यमबाट यदि मैले जीवनको विकास गर्न सक्छु, उत्थान गर्न सक्छु, यानी मेरो शरीरलाई प्रयोग गरेर म आफूमा चुर्लुममा डुब्न सक्छु, मेरो शरीरलाई प्रयोग गरेर म आफूमा चुर्लुममा डुब्न सक्छु भने यो भन्दा ठुलो इन्टेलिजेन्सहरू केही पनि हुन सक्दैन। एजुकेसनले त्यसलाई ठेक्ने हो। याद राख्नुहोस् यो कुरा। अब हामीले के गरिदिन्छौँ? एजुकेसनले उनको इन्टेलिजेन्सलाई हटाउन खोजिदिन्छौँ। एजुकेसनको माध्यमबाट उनको इन्टेलिजेन्सलाई हटाउन खोजिदिन्छ। है जाँचमा पास गरेर, नम्बरमा पास गरेर, त्यो नाच्ने काम पछि गर्नु, हाँस्ने काम पछि गर्नु, अथवा एसएलसी पास गर्नु आदि इत्यादि डायलग दिएर आमा बाबा टिचरले उनको इन्टेलिजेन्सलाई चाहिँ गला घोट्ने काम गरिदिन्छौँ, उनको इन्टेलिजेन्स समाप्त पार्ने काम गरिदिन्छौँ। अब इन्टेलिजेन्स, एउटा कुरा याद राख्नुहोस्, एजुकेसनमा मान्छे खुसी हुँदैनन् सामान्यतया। ऊ खुसी हुने भनेको आफ्नो इन्टेलिजेन्समा हो। यो कुरा फेरि पनि याद राख्नुहोस्, विद्यार्थीहरू खुसी हुने ठाउँ भनेको इन्टेलिजेन्स हो। एउटा चाहिँ नाच्नको लागि जन्मेको बच्चालाई चाहिँ नाच्न दिए मात्रै खुसी हुन्छ। जस्तै एउटा पन्छी भनेको उड्नको लागि जन्मेको हुन्छ, उसलाई पौडी खेल्न लगायौँ भने ऊ खुसी हुँदैन। अब उसलाई स्कुल कस्तो पठाइदिने? पौडी खेल्ने स्कुल। पन्छीलाई पौडीको स्कुलमा पठायो भने त्यो पन्छी या त मर्छ या त आफूलाई मूर्ख ठान्छ, यार मलाई त केही पनि आउँदैन। केही पनि नआउने हो, किनकि पन्छीलाई त केही पनि आउँदैन पौडी खेल्न, उसले त स्कुल गई पौडी खेल्न सिक्नुपर्छ। सके माछाले खाइदिन्छ उसलाई। उसलाई त सिकाउनु पर्ने उसको एजुकेसन त पौडी खेल्नु होइन नि, पन्छीको एजुकेसन त उड्ने एजुकेसन दिनुपर्ने उसलाई। अनि हेर्नुहोस् उसको कमाल, ऊ कति खुसी हुन्छ। पन्छीलाई उड्ने एजुकेसन दिनुपर्ने, अनि पौडी खेल्ने एजुकेसन कसलाई दिनुपर्ने भन्नाले माछालाई दिनुपर्ने क्या। किनकि माछा जन्मजातै पौडी खेल्नमा रमाउँछ। एजुकेसन थपियो भने उसले चाहिँ नयाँ नयाँ आविष्कार गर्छ, यानी पौडी खेल्नेमा नयाँ नयाँ रिकर्ड कायम गर्छ, नयाँ नयाँ कीर्तिमान कायम गर्छ। गोल्ड मेडल यानी ओलम्पिक भयो भने त्यो माछाले पौडी खेल्नुमा जहिले पनि चाहिँ जित्नेछ, पन्छीले त जित्दैन। अब चितुवालाई लिउँ, चितुवालाई पौडी खेल्न चाहिँ एजुकेसन दियो भने पौडी त खेल्छ, तर माछाको अगाडि जहिले पनि पछाडि पर्छ। किन भन्नाले चितुवा भनेको पौडी खेल्नको लागि जन्मेको प्राणी त होइन, ऊ त कुद्नको लागि जन्मेको प्राणी हो। उसलाई त शिकार कसरी समाउने, कसरी चाहिँ जमिनमा भनिन्छ चिताहा भन्ने एक जातको चितुवा 120 किलोमिटर कुद्छ, 123 किलोमिटर कुद्छ
1 घन्टामा 123 किलोमिटर। अब उसलाई ट्रेनिङ दियो भने 123 लाई उसले ब्रेक गरिदिन्छ रिकर्ड। 150 मा पुर्याउला, 100 या चाहिँ 200 मा पुर्याउला। यसरी चितुवाले यदि कुद्न पायो भने उसले नयाँ रिकर्ड कायम गर्छ, माछाले पौडिन पायो भने नयाँ रिकर्ड कायम गर्छ, पन्छीले उड्ने ट्रेनिङ पायो भने नयाँ रिकर्ड कायम गर्छ। तर पन्छीलाई चाहिँ पौडी खेल्न लगाइयो या चितुवालाई चाहिँ उड्न लगाइयो, क्यान यु इमेजिन इट? त्यस्तो गरियो भने त्यसको परिणाम के हुन्छ यहाँहरूले सबैले बुझेको कुरा हो। अनि यहाँ एउटा रमाइलो कुरा पनि भनौँ, एउटा अस्पतालमा 50 थरीका बिरामी हुन्छन्। एउटा अस्पतालभित्र 50 थरीका बिरामी हुन्छन्। अब डाक्टरले आएर सबै बिरामीलाई एउटै औषधि चाहिँ धराधर दिन थाल्यो भने ती 50 थरीका बिरामीहरू सबै बाँचेर आउँछन् कि 1-2 जना बाँच्ने, सबै मर्ने गर्छन्? जस्ट थिङ्क, यसलाई चाहिँ विचार गर्नुहोस्। एउटा अस्पतालमा 50 थरीका बिरामी छन् अनि डाक्टरले आएर सबैलाई युनिफर्मिटी, स्कुलको एजुकेसन जस्तै एउटै खालको पाठ्यक्रम दिए जस्तै, एउटै खालको शिक्षा दिए जस्तै, एउटै खालको औषधि दियो भने त्यहाँ 2-4 जना त मजाले बच्छन्, जसको सम्बन्धित औषधि पर्यो ऊ त बच्छ। तर जसको असम्बन्धित औषधि पर्यो तिनीहरू बिरामी झन् चर्को हुन्छ या मर्दै हुन्छ। हाम्रा विद्यार्थीहरूको हालत त्यही भइरहेछ सर। यसलाई अन्यथा नलिनु होला, यो तितो सत्य हो। हामी 2-4 जना विद्यार्थीहरूलाई एजुकेसनको कारणले धेरै माथि उठेको त देख्छौँ, तर अधिकांश विद्यार्थीहरू घायल भएका छन्, पीडित भएका छन्, मजदुर हुन बाध्य भएका छन्। डिग्री गर्नुको बावजुद पनि, याद राख्नुहोस्, डिग्री गर्नुको बावजुद पनि हाम्रा विद्यार्थीहरू मजदुर, अधिकांश विद्यार्थीहरू विदेशमा गएर मजदुरी गर्न चाहिँ रुचाउँछन्। किन त भन्नाले 2-4 जनालाई त उठाइदियो एजुकेसनले, तर अधिकांशलाई सिद्ध्याइदियो। त्यसैले एजुकेसनमा क्रान्तिको आवश्यकता छ, एजुकेसनमा परिवर्तनको आवश्यकता छ, एजुकेसनमा महान परिवर्तनको। नत्र यो परिवर्तन गरेन भने हाम्रा तपाईका छोराछोरी रक्सीमा, जाँडमा, चुरोटमा, मेटिङमा, डेटिङमा सबै कुरामा सकिँदैछ र सकिँदै जान्छन् यिनीहरू। किन भन्नाले उनीहरूको खुसी आउने जुन प्यासन हो, त्यो प्यासनलाई हामी आमा बाबा र टिचरहरू मिलेर त्यसलाई बन्देज बनाइदिएको छ, लुटिदिएको छ। र विद्यार्थीहरू अब एजुकेसनमा खुसी हुन सकेन भने खुसी हुने ठाउँमा जाँदाखेरि अनि भड्खालोमा पर्छन् यिनीहरू। अनि हामी भन्छौँ हाम्रा छोराछोरी बिग्रिए, अचेलको जमाना बिग्रियो। जमाना बिग्रिएको होइन, हाम्रो बुद्धि बिग्रिएको हो। याद राख्नुहोस्, हाम्रो बुद्धि जड भएको हो। हाम्रा बाबा आमा र टिचरहरूको बुद्धि जड भएको कारणले गर्दा हामीले परिवर्तन नै देखेनौँ। त्यसैले हावर्ड गार्डनरले 9वटा इन्टेलिजेन्सको कुरा जुन गर्नुभयो, त्यही सन्दर्भमा बुझ्नुहोस्, विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा, एजुकेसन त सबैलाई एक किसिमको दिइन्छ, इट्स अल राइट। अब यसलाई चाहिँ आजको भोलि यसरी चेन्ज गर्न सकिँदैन, त्यस्तो मान्छु। तर एउटा चिज त आमा बाबा र टिचरहरूले सम्झौता गरेर या आमा बाबा र टिचरको बीचमा एउटा संवाद गरेर के गर्न सकिन्छ कि एजुकेसन र उसको प्यासनलाई सँगै लानुपर्छ है। किनकि माछालाई चाहिँ पौडिनमा आनन्द हुन्छ, पन्छीलाई उड्नुमा हुन्छ भने जस्तै हाम्रा विद्यार्थी, हाम्रा बच्चा बच्चीलाई केमा आनन्दित हुन्छ त भन्नाले ऊ जुन चिजको गुण लिएर जन्मेको हुन्छ त्यही चिज गर्न पाउँदा आनन्दित हुन्छ। त्यो गर्न पायो भने उसले रक्सी खाँदैन, त्यो गर्न पायो भने उसले चुरोट खाँदैन, त्यो गर्न पायो भने ऊ डेटिङमा जाँदैन, त्यो गर्न पायो भने उसले चाहिँ गेम खेलेर टाइम वेस्ट गर्दैन। यो जम्मै गेम खेलेर, मोबाइल खेलेर विद्यार्थीहरू भड्किरहेका छन्, बर्बाद भइरहेका छन् भन्ने टिचरहरूको पनि गुनासो, आमा बाबाको पनि गुनासो। र यो हुनुको कारण चाहिँ आमा बाबा र टिचरको कमजोरी हो। र यसकारण हामीले बुझ्नुपर्ने उनीहरूलाई आनन्द आउने कुरा हो उनीहरूको प्यासन। सो एजुकेसन, त्यसकारण मैले सुरु नै के गरेँ त भन्नाले एजुकेसनको सन्दर्भमा मैले कसरी उद्घाटन गर्ने कुरा भने फलो योर प्यासन एलोङ विथ योर एजुकेसन। तपाईँले आफ्नो प्यासनलाई ठम्याउने र एजुकेसनमा त्यो फिट गर्ने। एजुकेसनले तपाईँलाई चाहिँ लेखपढ गर्ने, सर्टिफिकेट लिने काम गराउँछ, सामान्यतया इन्फर्मेसन्सहरू हासिल हुन्छ, ठिकै कुरा भयो। तर तपाईँलाई खुसी पार्ने र तपाईँको जीवनको विकास, जीवनको उन्नति
केही टेक्निकल प्रब्लम आए जस्तो छ, हामी एकछिन कुरौँ। टेक्निकल प्रब्लम होला तुलसी सर। टेक्निकल प्रब्लम नै हो, उहाँ अहिले अफलाइन हुनुहुन्छ। म फोन गर्दैछु उहाँलाई। हस्, थ्याङ्क यू। उहाँहरू फेरि जोडिन ट्राई गर्दै हुनुहुन्छ। केही छ अब उहाँकै शैलीमा हामी हाँस्दै बस्दै गरौँ, मुस्कुराउँदै, प्यासन सम्झिँदै गरौँ। कसैले कुनै सानो प्रस्तुति राख्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ? केही सुनाउन चाहनुहुन्छ? गुनगुनाउन चाहनुहुन्छ? सर, तुलसी सर। यस प्लिज, क्यारी अन। म गीत गाइदिन्छु नि त ल। इसाराले बोलाउनु पर्दैन, माया भए डाँडाउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया भए बोलाउन के खाँचो। थ्याङ्क यू। अरू कोही? हेलो सर। भुवन सर, के भन्न चाहनुहुन्छ? हजुर सर, नमस्कार। नमस्कार। मेरो त सानो एउटा के भन्नु कम्प्लिमेन्ट जस्तो सरहरूलाई सानो। यो प्रोग्राम विगत सुरुवातदेखि नै मैले फलो गर्दै आएको छु होइन सर। हजुर। सरहरूले यो एकदमै राम्रो, यसले चाहिँ मलाई एकदमै प्रभाव पारेको यो कार्यक्रमले। हजुर। एकदमै प्रभाव पार्यो। सायद भाइ बहिनीहरूलाई पनि इफेक्टिभै लागिरहेको होला। अब आउँदा दिनहरूमा पनि सरहरूले यस्तो प्रोग्रामहरू बेला बखत राखिदिनु भयो भने प्यारेन्ट्सहरू अनि तपाईँको स्टुडेन्टहरूलाई अथवा यो सम्बन्धित अरू निकायहरूलाई पनि एउटा मार्गदर्शक हुन्छ जस्तो लाग्छ। त्यही भन्नको लागि। धन्यवाद। हामीसँग डाक्टर योगी विकासानन्द सर जोडिसक्नु भएको छ। डाक्टर साहब। हजुर हजुर, जय होस्। अब उहाँबाटै कन्टिन्यू गर्न चाहन्छौँ। हजुर हजुर, म कन्टिन्यू गर्छु। क्षमा प्रार्थी छु, भर्खरै मात्रै हाम्रो लाइनले साथ दिएन र मैले यहाँहरूलाई उदाहरण दिँदै थिएँ इन्टेलिजेन्सको बारेमा। फिजिकल इन्टेलिजेन्सको उदाहरण क्लियर छ, किनकि शरीर चलाएर जसले मजा लिन सक्छ, शरीर चलाउने भनेको नाचमा, एक्टिङमा, बक्सिङमा, कराटेमा या चाहिँ रनिङमा, विभिन्न जहाँ जहाँ शरीर चलाएर मलाई आनन्द आउँछ, त्यो मेरो फिजिकल इन्टेलिजेन्स हो भनेर बुझ्ने। र विद्यार्थीलाई यो कुरा जोडिदिएन भने उनीहरूको जिन्दगी अहिले जसरी चाहिँ हाम्रो यो एजुकेसन भाँड भैलो भइरहेछ भन्ने आमा बाबा र टिचरहरूको गुनासो छ, त्यो कायम नै रहनेछ। अतः उनीहरूको इन्टेलिजेन्स र एजुकेसनलाई प्यारलली चाहिँ लग्ने व्यवस्था गर्नुपर्छ, त्यो आमा बाबाले पनि र चाहिँ टिचरहरूले पनि भन्ने कुरामा मैले पहिलो उदाहरण दिएँ फिजिकल इन्टेलिजेन्सको कुरा। तर सबै विद्यार्थीमा फिजिकल इन्टेलिजेन्स हुँदैन, यसलाई फेरि पनि याद राख्नुहोस्। सबै विद्यार्थी फिजिकल इन्टेलिजेन्स हुँदैन, किनकि सबै प्राणी उड्नको लागि जन्मदैन, सबै प्राणी पौडी खेल्नको लागि पनि जन्मदैन। त्यसकारण सबैको विशेषता अलग अलग हुन्छ। र एउटा उदाहरण दिउँ, नेपालमा अहिले नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने नेपालको सबभन्दा श्रद्धेय पात्र, जो सबैले प्रेरणा लिन सक्ने पात्रको रूपमा मैले एकजना व्यक्तिलाई ठम्याएको छु। यो 3 करोड नेपालीले प्रेरणा लिन सक्ने पात्र, उनको नाम हो झमक घिमिरे। उहाँ कुमारी भन्न रुचाउनुहुन्न, त्यसकारण मैले झमक घिमिरे मात्रै भने। उनी भन्दा महान मान्छे यो देशमा जन्मेकै छैन भन्न रुचाउँछु मैले। त्यो कारण के हो त भन्नाले उनीसँग हात गोडा
केही पनि चल्दैन, गोडा ठिकसँग चल्दैन, हिँड्न सक्दैनन् र हात त चल्दैन र खाना खाँदाखेरि पनि सबैलाई थाहा भएको कुरा कि खुट्टाले खाना खान बाध्य छिन् उनी। र त्यस्तो व्यक्तिले जुन साहित्य लेखिन् खुट्टाबाट, त्यसको कारणले गर्दा उनी आज 3 करोड नेपाली अझ सारा संसारको लागि श्रद्धेय पात्र बनेकी छिन्। याद राख्नुहोस्, उनी स्कुल गएनन् कहिले, उनलाई स्कुल पठाइएन कहिले, तर उनी 3 करोड नेपालीको चाहिँ श्रद्धेय पात्र। हामी स्कुल दिनदिनै जान्छौँ तर आमा बाबा र टिचरहरूको मार खान्छौँ। हामी कसैको श्रद्धेय होइन, निन्दाको पात्र बनिरहेका छौँ। अब यहीँबाट सिक्नु पर्यो, कतै न कतै हामीमा कमजोरी रह्यो, कतै न कतै हामीबाट, आमा बाबाबाट, टिचरबाट, सबैबाट गल्ती भयो भनेर बुझ्नु पर्यो कि महान मान्छे बन्नको लागि त झमक कुमारी जस्तो भए पुग्ने रहेछ। हामी त हात पनि चल्छ, गोडा पनि चल्छ, सबै कुरा चल्छ। यो चलेको कारणले हामी भड्किने काम बढी भयो। कोही आँखाले भड्किन्छन् विद्यार्थीहरू, कोही चाहिँ मुखले भड्किन्छन्, कोही खुट्टाले भड्काइदिन्छ, कोही केले भड्कै छ। अनि यो भड्किनुको पछाडि चाहिँ मैले भने यो विद्यार्थी भड्किनुको पछाडि हाम्रो आमा बाबा, म पनि, मेरा पनि छोराछोरी छन् र म पनि बाबा पनि हुँ, त्यस अर्थमा भन्छु यो उनीहरू छोराछोरी भड्किनुको पछाडि हाम्रो हात छ र टिचरकोहरू पनि हात छ, आमा बाबाको पनि हात छ। र उनीहरूलाई नभड्काउने हो भने उनीहरूको प्यासन उनीहरूलाई फर्काइदिनुपर्छ। यो मेरो बिन्ती हो टिचरहरूलाई र आमा बाबालाई। म पनि बाउ भइसकेको कारणले यदि हामीले छोराछोरीलाई चाहिँ प्रेम गर्ने हो भने उनीहरूको प्यासनमा छोराछोरीलाई दखल दिनु हुँदैन। आमा बाबाले उनीहरूको प्यासनमा टिचरहरूले दखल दिन पाइँदैन, नत्र भने यो संसार बाँड पहिलो भइरहेको छ, यो कन्टिन्यू रहनेछ। ओके, यही सन्दर्भमा फेरि पनि इन्टेलिजेन्सको कुरा गर्दैछौँ। अनि झमक कुमारी घिमिरेले के गरिन् त भन्नाले उसले कहीँ पनि गएनन्, केही पनि गरेनन्, एउटै काम गरिन्, लेख्ने काम गरिन्, आफ्ना मनमा लागेका कुरा लेखिन्। हात चलेन, ठिकै छ, खुट्टाले लेखिन्। क्यान यु इमेजिन इट? र आज हामीले झमक कुमारीको शरीर नचलेको कारणले, अपाङ्गताको कारणले सम्झने होइन, उनको इन्टेलिजेन्सको कारणले, उनको एजुकेसनको कारणले होइन। एजुकेसन त छँदै छैन, उनको इन्टेलिजेन्सको कारणले सम्झन्छौँ। उनको इन्टेलिजेन्स के त? उनको इन्टेलिजेन्स सलमान खानको जस्तो होइन या राजेश हमालको जस्तो होइन, उनको इन्टेलिजेन्स गौरी मल्लको जस्तो होइन। उनको इन्टेलिजेन्स के त हो? त्यसलाई भनिन्छ लिङ्ग्विस्टिक इन्टेलिजेन्स। यसलाई चाहिँ नोट गर्नु पर्यो भने नोट गर्नुहोस्, नेटमा सर्च गर्नुहोस्। यसलाई भनिन्छ लिङ्ग्विस्टिक इन्टेलिजेन्स। त्यो भनेको के त भन्नाले उनलाई अरू केही पनि गर्न आउँदैन, तर भाषालाई खेलाएर लेख्न त आउँछ, शब्दलाई खेलाएर लेख्न त आउँछ, अरू केही पनि आउँदैन झमक कुमारीलाई। बिचरालाई चाहिँ कपाल कोर्न गाह्रो हुन्छ, टोयलेट जान गाह्रो हुन्छ, खान गाह्रो हुन्छ। मानव बाँच्नु नै जिन्दगी युद्ध जस्तो छ उहाँको लागि। यो बाँचेको हो कि युद्ध गरिरहेको हो थाहा नै छैन उहाँको जिन्दगी। तर हामीले के बुझ्नु पर्यो भन्नाले उहाँले केही पनि गर्नु भएन, एउटै चिज गर्नुभयो, लेख्ने काम गर्नुभयो। द्याट इज इन्टेलिजेन्स, सिम्पली नोन एज लिङ्ग्विस्टिक इन्टेलिजेन्स। एउटा इन्टेलिजेन्स भयो भने 3 करोड नेपालीको श्रद्धेय हुँदो रहेछ। तर स्कुलले, कलेजले त्यही इन्टेलिजेन्सलाई चाहिँ एलाउ गर्दैनन्। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? त्यसकारण चाहिँ मोडर्न एजुकेसनलाई के भनिन्छ भन्नाले यो मजदुर उत्पादन गर्ने चाहिँ कारखानाको रूपमा लिइन्छ। दुनियाँभरमा चाहिँ मजदुरहरू चाहिन्छ र त्यो मजदुरहरूले लेखपढ गरेको हुनुपर्छ। त्यो उत्पादन गर्ने कारखानाको रूपमा चाहिँ चित्रण गरेको छ। किनकि हामी मोडर्न एजको दास बनाइदियो क्या। हामी अरबपति बन्दैनौँ, हामी वर्ल्ड फेमस बन्दैनौँ, 2-4% मान्छे चाहिँ माथि पुग्छन्, उनीहरूलाई माथि पुर्याउनको लागि हामी पढिरहेका छौँ क्या। कसैलाई बिल गेट्स बनाउनलाई हामी पढिरहेका छौँ, हेर्नुहोस् त। कसैलाई माथि उठाउनको लागि हामी पढिरहेका छौँ, किनकि उनीहरूको काम गरेर बस्ने त हो। हामी त मोडर्न एजको मजदुरहरू, मोडर्न एजको गुलामहरू। यो मोडर्न एजको गुलाम तयार पार्ने कारखानाको रूपमा स्कुललाई चित्रण गरिएको छ विज्ञहरूले। र यसलाई अन्यथा नलिनुहोस्। फेरि पनि म हात जोडेर भनिरहेको छु, किनकि यो तितो सत्य हो, सत्य हो, तर तितो छ। के गरौँ? किनकि छोराछोरी बिग्रेको हेरे पुग्छ, विद्यार्थीहरू तह नलागेको धेरै पुग्छ। यो हामीले केही गल्ती नगरेको भए यिनीहरू भड्किँदैन थिए। यिनीहरूलाई भड्काउनुमा हाम्रो पनि ठुलो योगदान छ भनेर बुझौँ। त्यत्तिकै
त्यतिकै भड्केका हुन् यिनीहरू। ओके, अब यहाँनिर मैले झमक कुमारीको सन्दर्भमा के भने, कुन एजुकेसन भने के कुन चाहिँ उसको इन्टेलिजेन्स भने, त्यो इन्टेलिजेन्सलाई भन्छ लिङ्ग्विस्टिक इन्टेलिजेन्स। तपाईका छोराछोरी तपाईका विद्यार्थीमा पनि कसै न कसैमा त्यो डेफिनेटली छ। ऊ राम्रो बोल्छ, राम्रो लेख्छ भने के बुझ्नुपर्छ, राम्रो भाषा मिलाएर बोल्न सक्ने अनि लेखेर चाहिँ चट्ट अरूलाई प्रभावित पार्न सक्छ भने यो मान्छे भविष्यको महान साहित्यकार बन्छ। क्यान इमेजिन? अब उसले एउटा चाहिँ 20-40 हजारको नोकरी गर्नुभन्दा ऊ महान साहित्यकार बनिदियो, अझ नोबेल पुरस्कार जित्दियो भने त अद्भुत हुन्छ नि। याद राख्नुहोस्। तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। अहिले हामी इङ्ग्लिस माध्यमबाट एजुकेसनमा गइरहेका छौँ। एउटा किताब मात्रै तपाईले वर्ल्ड फेमस बनाउन सक्नुभयो भने, बेस्ट सेलर बन्यो भने तपाईको 7 पुस्ता सुती सुती खानलाई मिल्छ, अझ 7 पुस्ता भन्दा बढी हुन्छ। एउटा किताब मात्रै, पुरा जिन्दगीमा केही गर्नु पर्दैन, एउटा बेस्ट सेलर किताब लेख्नुस्, द्याट्स इनफ। इङ्ग्लिसमा लेख्नुपर्छ, नेपालीले पुग्दैन। इङ्ग्लिसमा एउटा बेस्ट सेलर, इन्टरनेसनल बेस्ट सेलर भइदियो भने जन्मको लागि हाम्रा सन्तान दर सन्तानको लागि चाहिँ खानको लागि रोयल्टी चाहिँ आइरहन्छ। त्यस्तो होला र सर भन्ने सायद कसैको जिज्ञासा होला, किनकि भाइ बहिनीहरूलाई अहिले अनुभव नहोला। म यहाँहरूलाई चाहिँ उदाहरण दिन चाहन्छु। एकजना नेपालको मान्छेले लिभिङ अफ जोय अफ लिभिङ भन्ने किताब 2007 मा पब्लिस गरी, जोय अफ लिभिङ। त्यो एउटा किताब न्युयोर्क बेस्ट सेलर, न्युयोर्क टाइम्स बेस्ट सेलर बनेपछि उनी रातारात विश्वविख्यात भए, रातारात विश्वविख्यात भए र त्यो रोयल्टीबाट, उनको किताबको बिक्रीबाट करोडौं करोड पैसा वर्षौं आउन थाल्यो, करोडौं। अनि त्यो मान्छे को त भन्नाले नेपालको मान्छे, त्यो पनि सोलुमा जन्मेको मान्छे। Can you imagine? Can you imagine? सोलु भनेको हामीले एकदम नेपालको विकास नभएको ठाउँको रूपमा लिएका छौँ, जहाँ चाहिँ मान्छेलाई अवसरै हुँदैन। तर त्यहाँ जन्मिने मान्छे, अब नाम के हो भन्ने चासो लागिरहेको होला, त्यसको विषयमा मेरो भोलि भिडियो आउँदैछ मनोक्रान्ति सेन्टर भन्ने हाम्रो च्यानलमा। मनोक्रान्ति सेन्टर भन्ने हाम्रो च्यानलमा हरेक दिन यस्तै यस्तै भिडियो राख्ने गर्छौँ। भोलि उनको बारेमा एउटा भिडियो आउँदैछ। मिङ्गु रिम्पोचे हो उनको नाम या उहाँको नाम। एउटा किताब इङ्ग्लिसमा लेख्नुभयो, त्यसपछि अरू पनि किताब लेख्नुभयो। उहाँलाई नेपालीहरूले कम चिनेका छन् र विश्वले चिनिसकेका छन्। क्यान यु इमेजिन? उहाँलाई नेपालीहरूले कम चिनेका होलान् तर विश्वले चिनिसकेका छन्, मानिसकेका छन्। आज विश्वले सबभन्दा बढी खोजिने मान्छे या नेटमा सबभन्दा बढी खोजिने नेपालीको पंक्तिमा मिङ्गु रिम्पोचे पर्नु भएको छ। क्यान यु इमेजिन? किन त भन्नाले उहाँले एउटा किताब लेख्नुभयो 2007 मा, बस त्यो एउटा किताबको बलमा उहाँ विश्वविख्यात भइदिनु भयो। क्यान यु इमेजिन? मैले झमक कुमारीको उदाहरण दिएँ र अहिले मैले मिङ्गु रिम्पोचेको उदाहरण दिँदैछु, दुवै नेपालकै। त्यसकारण नेपालमा यस्तो हुन्छ र सर नभन्नुस्, अब भन्न पाइँदैन, यस्तो भन्न पाइँदैन। अहिले नेपाल के विदेश के, किनकि नेटको यो ग्लोबलाइजेसनको जमानामा हाम्रो दूरी समाप्त भयो। हजुर धरानमा हुनुहुन्छ, हामी अहिले काठमाडौँ छोडेर पोखरामा आएर बसेका छौँ, पोखरामा आश्रम बनाएर बसेका छौँ र त्यो दूरी समाप्त भइसक्यो। त्यसकारण हाम्रा छोराछोरीले एउटा किताब लेखिदिए पुग्छ जिन्दगीमा। तर फेरि पनि मेरो रिक्वेस्ट छ, सबै बाबुआमाले छोराछोरी किताब लेख्न भन्न पाइँदैन। किन भन्नाले त्यो सबैको इन्टेलिजेन्स त्यो हुँदैन। फेरि सबैले जन्मजातै त्यही इन्टेलिजेन्स बोकेर आउँदैन। त्यस्तो इन्टेलिजेन्सलाई के भनिन्छ रे? यो अडियो चाहिँ अनर यहाँ चाहिँ डिस्टर्ब आइरहेको छ सर। त्यस्तो इन्टेलिजेन्सलाई लिङ्ग्विस्टिक इन्टेलिजेन्स या भर्बल इन्टेलिजेन्स पनि भनिन्छ। र यो इन्टेलिजेन्सको कारणले गर्दा यति एउटा इन्टेलिजेन्स बचाए। मिङ्गु रिम्पोचेको एजुकेसनल ब्याकग्राउन्ड चाहिँ सोध्नु भयो भने उहाँ चाहिँ त्यसरी हायर एजुकेसन पाएको मान्छे होइन, तर उहाँले दुनियाँभरका हायर एजुकेटेड मान्छेहरूलाई चाहिँ ज्ञान दिइरहनु भएको छ, ध्यान सिकाइरहनु भएको छ। क्यान यु इमेजिन? अनि उहाँ फेरि जन्मिएको नेपालको सोलुमा। त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्नाले
हाम्रो एजुकेसनल प्याटर्नमा एउटा गजबको मिसिङ के भइदियो त भन्नाले हाम्रा विद्यार्थीहरूको मूल कुरालाई नै हामीले चाहिँ बिर्सिदियौँ, एजुकेसनको आत्मालाई नै चाहिँ बिर्सिदियौँ। एक किसिमबाट त्यो त क्राइम हो नि ह्युम्यानिटीको विरोधमा। किनकि मेन एजुकेसनको थीम के हो? एजुकेसन भन्ने शब्दलाई यदि यहाँले नेटमा सर्च गर्नुहोस्, गुगल गर्नुहोस् त एजुकेसन भनेको ल्याटिन शब्दबाट आएको हुन्छ एजुकेयर। एजुकेयर भन्ने रुटबाट एजुकेसन शब्द इङ्ग्लिसमा आयो। एजुकेयरको अर्थ के? टु ड्र आउट। टु ड्र आउट भने के? भित्रको जन्मजातै लिएर आएको गुणलाई, प्रतिभालाई बाहिर निकाल्नुको नाम एजुकेसन हो। फेरि पनि यसलाई बुझ्नुहोस्। हे आमा बाबाहरू हो सुनिरहनु भएको भए, हे टिचरहरू हो, यहाँहरू त आमा बाबा पनि टिचर पनि दुवै हुनुभयो, सुन्नुहोस्, नेटमा गुगलमा सर्च गर्नुहोस्, एजुकेसनको एजुकेयर रुटबाट आएको छ, जसको अर्थ हो टु ड्र आउट द ट्यालेन्ट विदिन। तपाईँ भित्रको ट्यालेन्ट, तपाईँ भित्रको प्रतिभा जो हरेक बच्चाले जन्मजातै बोकेर आउँछ भिन्न भिन्न रूपमा, त्यो कुरालाई बाहिर निकाल्नुलाई चाहिँ एजुकेसन भनिन्छ, एजुकेयर रुटबाट। तर अहिले हामीले के गराइदिउँ त भन्नाले किताब घोकाइदिउँ, कण्ठस्थ गराइदिउँ, या चितै चोराइदिउँ, अनि पास गराइदिउँ, अनि पास गरिसकेपछि ऊ भित्रको प्रतिभा कहिल्यै बाहिर निस्कँदैन। उसँग सर्टिफिकेट हुन्छ र ऊ बुद्धिमान हुँदैन। त्यसकारण त्यस्ता मान्छेलाई पढे लेखेका मूर्ख भनिन्छ नि। जोसँग प्रतिभा जम्मै चाहिँ आफूभित्रै राखेको छ, सर्टिफिकेट लिएर हिँडेको हुन्छ र त्यो सर्टिफिकेट 10,000 मा, 20,000 मा, 30,000 मा महिनाको, त्यो पनि त्यसमा बेच्ने होइन हामीले। यानि जिन्दगीभर हामी एक किसिमबाट कसैको चाकरी गरेर, कसैको गुलामी गरेर सर्टिफिकेट देखाउँदै हिँड्न बाध्य पार्दियौँ। यदि प्रतिभा भएको भए के झमक कुमारीले सर्टिफिकेट देखाएको हो कि मिङ्गुर रिम्पोचेले सर्टिफिकेट देखाएको हो? Can you imagine it? They don't need any certificates. They are certificates in themselves. उनीहरू आफै सर्टिफिकेट हुन्। जीवन आफै सर्टिफिकेट हुनुपर्छ। कागजको टुक्रा सर्टिफिकेट हुनु होइन, जीवन आफै सर्टिफिकेट हुनुपर्छ। म आफै सर्टिफिकेट हुँ, मलाई देख्न साथ मान्छे प्रभावित हुनुपर्छ। ओ त्यो हुनसक्छ, हुन्छ नै। र मैले नेपालकै दुईवटा प्रतिभा अगाडि सारेँ, मिङ्गुर रिम्पोचे र झमक कुमारी घिमिरे। Can you imagine it? त्यसैले यहाँनिर प्रतिभाको कुरा गरिरहेको छु मैले, नेचुरल इन्टेलिजेन्सको कुरा गरिरहेको छु मैले, प्यासनको कुरा गरिरहेको छु मैले। र यो प्यासनलाई फेरि जोडेर अर्को कुरा पनि यसमा चाहिँ थपौँ। एकजना मान्छे कालान्तरमा गएर हात गोडा केही पनि चल्दैन। एकजना राम्रो विद्यार्थी तर हात पनि चल्दैन, गोडा पनि चल्दैन, केही पनि चल्दैन, दिमाग मात्रै चल्छ र औँला मात्रै चल्छ, अरू केही पनि चल्दैन। त्यो मान्छेको नाम हो स्टिफन हकिन्स। यो हामी सबैले सुनेको मान्छेको नाम, जो जिन्दगीभर व्हील चेयरमा बसेर आफ्नो जिन्दगी समाप्त गर्न बाध्य भए। तर त्यो मान्छेलाई हेर्नुहोस् है, व्हील चेयरमा बसेर अरू केही गरेनन्, औँला मात्रै चलाउने काम गरे उनले। उनको अगाडि कम्प्युटर छ, औँला चलाएर बसे, अरू केही पनि गर्न सकेन स्टिफन हकिन्सले। तर उनलाई आइन्स्टाइन पछिको सबभन्दा ठुलो वैज्ञानिक भनेर मानिन्छ। आइन्स्टाइन पछिको सबभन्दा ठुलो वैज्ञानिकको रूपमा मानिन्छ स्टिफन हकिन्सलाई। अब स्टिफन हकिन्सले हात गोडा चलाएको होइन, किनकि थाहा नै छ, र उनको भर्बल इन्टेलिजेन्स पनि होइन, फेरि लिङ्ग्विस्टिक इन्टेलिजेन्स पनि होइन। तर उनीसँग एउटा इन्टेलिजेन्सलाई उनले बचाए। हात गयो, खुट्टा गयो, बोली गयो, सबै कुरा गयो, तर एउटा इन्टेलिजेन्सलाई उनले बचाए जीवनभर। त्यो इन्टेलिजेन्स के हो त भन्नाले त्यसलाई भनिन्छ म्याथमेटिकल इन्टेलिजेन्स। अब कोही कोही विद्यार्थी एकदम म्याथमा राम्रो हुन्छ, इङ्ग्लिसमा 0 हुन सक्छ। कोही कोही विद्यार्थी, यहाँ हामीले 8-10 वटा विषय पढाउँछौँ, कुनै न कुनै विषयमा ऊ चाहिँ टप हुन्छ, अरू विषयमा गफ हुन्छ। अनि हामीले बाध्य त्यसलाई के पारिदिन्छौँ भन्नाले अरू विषय पनि पास गर, अरू विषयमा पास हुनु नहुनु भनेको ठुलो कुरा होइन। उनको विषयलाई मा टेकेर उठ्ने हो। ऊ जुन 9 वटा 10 वटा विषय पढाउँछौँ त्यसमा सबभन्दा राम्रो जसमा नम्बर आउँछ उसको, द्याट इज हिज इन्टेलिजेन्स, हर इन्टेलिजेन्स भनेर बुझ्नुपर्छ। टिचरहरूले पनि, आमा बाबाहरूले पनि। उसको इन्टेलिजेन्स कहाँ छ त भन्नाले एउटा विषयमा छ, सबैमा हुँदैन, याद राख्नुहोस् त्यो। अनि सबै चाहिँदैन पनि चाहिँदैन, एउटा विषयमा टेकेर उठ्ने हो। अनि हामीले चाहिँ 10 वटा विषयमा चाहिँ न्याय गर्न खोज्दाखेरि आफ्नो प्रतिभा चाहिँ समाप्त हुन्छ, आफ्नो प्यासन समाप्त हुन्छ। त्यसकारण चाहिँ हतनपत्त गएर अहिले यो प्रवचन सकिन साथ यहाँले आफ्नो सर्टिफिकेटमा हेर्नुहोस् त, नम्बर सबभन्दा बढी चाहिँ यो 8-10 वर्षमा
नम्बर सबभन्दा बढी तपाईले कुन विषयमा ल्याउन सक्नुहुन्छ? द्याट इज योर प्यासन। एकचोटि फेरि पनि बुझ्नुहोस्, तपाईको सानै बेलादेखिको सर्टिफिकेट निकाल्नुहोस्, तपाईले सबभन्दा बढी नम्बर ल्याउने विषय के हो? त्यो विषय नै तपाईको सबभन्दा ठुलो प्यासन हो। त्यसैमा टेकेर उठ्ने हो, त्यसैमा बाँच्ने हो, अब त्यसैमा मर्ने हो। अब त्यही मेरो एजुकेसन हो, त्यही मेरो करियर हो, त्यही मेरो भविष्य हो, त्यही मेरो गोल हो, त्यही मेरो प्यासन हो भनेर बुझ्नुपर्छ। किन भन्नाले मैले त्यतिकै नम्बर ल्याइरहेको होइन त्यसमा। किन भन्नाले मलाई मन पर्छ त्यो विषय, मलाई आनन्द आउँछ त्यो विषयमा, डुब्न सक्छु म त्यो विषयमा हो। त्यसकारण द्याट इज माई प्यासन। विद्यार्थीहरूले यसरी बुझ्नुपर्छ। यस्ता चाहिँ इन्टेलिजेन्स, थुप्रै इन्टेलिजेन्स हुन्छन्। 9 वटा चाहिँ मेन इन्टेलिजेन्स, 25 वटा शाखा इन्टेलिजेन्स। यी सबै इन्टेलिजेन्स मध्ये कुनै न कुनै इन्टेलिजेन्स त तपाईको परेकै हुन्छ। कसैलाई गाउने इन्टेलिजेन्स हुन्छ, अनि गाह्रै महान बन्न सक्छ। याद राख्नुहोस्, उसको प्यासन हो गाउनु। एजुकेसन ठेक्नेलाई मात्रै हो। याद राख्नुहोस्। अब यसलाई यसरी बुझौँ, एजुकेसन र प्यासनलाई यसरी बुझौँ। एजुकेसन र प्यासनलाई यसरी बुझौँ। एजुकेसन भनेको भाँडो मात्रै हो, प्यासन भनेको त्यसभित्र राखिने खानेकुरा हो। यसरी बुझौँ। अब भाँडो त पाइयो, खानेकुरा पाएन भने के गर्ने? भाँडो बेच्ने? फेरि पनि याद राख्नुहोस्, एजुकेसन भनेको भाँडो हो, त्यो चाहिन्छ खानलाई, त्यसमा शङ्का छैन। मैले एजुकेसनको यहाँ विरोध गरेको होइन, एजुकेसनको सिस्टमको विरोध गर्दैछु। जसरी पढाइँदैछ ठुलो गल्ती भइरहेको छ, ठुलो मानव जातिले नै गरिरहेको छ यो गल्ती। त्यसकारण अचेल चाहिँ एजुकेसन सबभन्दा राम्रो एजुकेसन कहाँको एजुकेसन राम्रो हो भनेर भनिन्छ भने, अब यसलाई चाहिँ यसरी प्रकारान्तरमा बुझौँ। यहाँहरूले यति कुरा सुन्दाखेरि मैले यो कुरालाई पहिला टुङ्गो लगाउँछु। एजुकेसन भनेको भाँडो मात्रै हो, यो सबै कुरा होइन। किनकि भोको मान्छेलाई थाल खाने, भोको मान्छेलाई थाल खान मिल्छ? मिल्दैन। भोको मान्छेलाई खाना चाहिन्छ। त्यसकारण तपाईको विद्यार्थीलाई पनि या हामीलाई पनि खाना चाहिन्छ। त्यो खाना के त? त्यो प्यासन हो, त्यो इन्टेलिजेन्स हो। यदि भाँडासँग इन्टेलिजेन्स साट्ने हो भने हामी आधुनिक गुलाम हौँ, आधुनिक मजदुर हौँ। याद राख्नुहोस्, भाँडासँग इन्टेलिजेन्स साटिरहेका छौँ एजुकेसनको नाउँमा। अनि भाँडो त हातमा पर्यो, सर्टिफिकेट, तर इन्टेलिजेन्सै छैन। इन्टेलिजेन्स नभएको मान्छे जिन्दगीभर गुलाम बन्छ अर्को, उसले प्रगति नै गर्न सक्दैन। त्यसकारण एजुकेसन भनेको भाँडो मात्रै हो। याद राख्नुहोस्। अनि इन्टेलिजेन्स भनेको त्यसको पिउने या खानेकुरा हो। जिन्दगीको लागि दुवै चाहियो, भाँडो पनि चाहियो र चाहिँ भोजन पनि चाहियो। भोको मान्छेले भाँडो खाएर पेट भर्न सक्दैन। त्यसकारण हामीले एजुकेसनमा प्यासन चाहिँ जोडिएन भने यो सारा दुनियाँको बर्बादी भइरहेछ। हाम्रा छोराछोरी बरालिरहेका छन्, मोबाइलमा मरिरहेका छन्, गेममा सिद्धिरहेका छन्। यो सबैले देखिरहेको छ। उनीहरूको बर्बादी हेर्न हामी बाध्य भइरहेका छौँ, आमा बाबा र टिचरहरू। मानव जङ्गलमा डढेरो लागेको छ र डढेरो लागो भन्दैमा रुख त भाग्न सक्दैन, आफ्नो विनाश हेर्न बाध्य हुन्छ। आमा बाबा र टिचरहरू यस्तै छन्। छोराछोरी सल्किरहेका छन् रुख जस्तै, तर बिचराहरू भाग्न सकिरहेका छैनन्। छोराहरू कोही रक्सीमा, कोही जाँडमा, कोही फिल्ममा, कोही कहाँ। अधिकांश विद्यार्थीहरू बर्बादीको कगारमा गइरहेको देख्छु। तर बचाउन न टिचरले सकियो न आमा बाबाले। डढेलो लागेको ठाउँमा भाग्न नसकेका रुख बनिदिए हाम्रा छोराछोरीहरू। क्यान इमेजिन? डढेरो लागेको ठाउँमा भाग्न नसकेका रुख बनाइदियौँ हामीहरूले छोराछोरीलाई। क्यान इमेजिन? एजुकेसनको नाउँमा। त्यसकारण एजुकेसन भनेको भाँडो मात्रै हो। आजदेखि भन्नुहोस्, व्हाट इज एजुकेसन? एजुकेसन इज भाँडो भन्नुहोस्। एजुकेसन भनेको भाँडो हो, इन्टेलिजेन्स भनेको त्यसको गुदी हो। अथवा अर्को शब्दमा भनौँ, व्हाट इज एजुकेसन? एजुकेसन इज बोक्रा। बोक्रा खान मिल्दैन, बोक्रालाई च्याटेर फाल्नुपर्छ अनि बल्ल गएर चाहिँ गुदी खाइन्छ। इन्टेलिजेन्स भनेको गुदी हो। हामी सबैको इन्टेलिजेन्स भनेको गुदी हो। अनि एजुकेसन भनेको बोक्रा हो। अब बोक्रा चाहिँदैन भन्नु पाइँदैन, बोक्रा छिग्यो भने फेरि सड्छ फेरि गुदी, राइट? त्यसकारण चाहिँ एजुकेसनले गुदीलाई ठेक्ने हो। एजुकेसनले, यो बोक्राले गुदीलाई ठेक्ने हो। अनि आमा बाबाले फेरि टिचरले नम्बर धेरै ल्याऊ, नम्बर धेरै ल्याऊ। के को नम्बर? त्यो बोक्राको नम्बर लिएर आउँछ।
अनि आमा बाबा डङ्ग सर्टिफिकेट हेरेर अरे यार त्यो सर्टिफिकेट कसलाई देखाउनु तपाईले अरूलाई देखाउनु पर्यो भने त गुलाम भइहाल्यो त म मालिक बन्नुपर्ने प्रतिभा समातेको भए मालिक बन्थ्यो सर्टिफिकेट समाते गुलाम बन्छ त्यसकारण सर्टिफिकेट चाहिँदैन भनेको होइन यो चाहिँ पोका पार्नलाई त काम लाग्छ नि यसलाई अन्यथा नलिनु के पोका पार्ने प्रतिभा पोका पार्ने इन्टेलिजेन्स पोका पार्ने कागजको खोस्टोको नाम एजुकेसन यसरी बुझौँ इन्टेलिजेन्सलाई पोका पार्ने कागजको खोस्टोको नाम एजुकेसन हो र यो कागजको खोस्टो मात्रै रह्यो इन्टेलिजेन्स भएन भने वी आर जस्तै यहाँ डिग्री गर्नुस् पछि गएर विदेशमा गएर मजदुरी गर्न बाध्य हुन्छ किनकि गुदी छैन अब मान्छेले पैसा तिर्ने भनेको बोक्रालाई तिर्छ बोक्रालाई त तिर्दैन बोक्रा त फालिन्छ त्यसैले all you need is education along with your passion or passion along with your education अब यति कुरा भनिसकेपछि सर यस्तो यो कुरा साँचो हो भने हामी त ल गरिब देश भन्यौं हाम्रो बुद्धिको स्तर आईक्यू को स्तर कम छ त्यसकारण हामीले लागू गर्न सकेनौं तर अरु विदेशीहरु जो बुद्धिमान छन् साइन्स र टेक्नोलोजीमा अगाडि प्राविधिक कारणले गर्दा हामी सम्पर्कविहीन भएका छौं हामी बोक्रो र गुदीको कुरा गर्दै थियौं छौकै भाडाको कुरा गर्दै थियौं पक्कै पनि महत्त्वपूर्ण सेसन हुँदै थियो हामीले एजुकेसन र प्यासनलाई सँगसँगै लिएर जान सक्नुपर्छ भन्ने कुरा उहाँले बताइरहनु भएको थियो जस्तै हामीले कतिपय विद्यालयहरुमा देखेका छौं मास्टर डिग्री सिध्याएको 2-3 विषयमा डिग्री गरेको विदेशमा पढेको भन्ने टिचरहरु पनि विद्यार्थीलाई कम्युनिकेसन राम्रोसँग गर्न नसकेर टिचिङ प्रतिको प्यासनको अभावमा त्यस्ता टिचरहरुले भन्दा सामान्य स्टडी गरेको सामान्य मेहनत गरेको तर प्यासन राम्रो टिचिङ कम्युनिकेसन राम्रो गर्न सक्ने आई कन्ट्याक्ट राम्रोसँग गर्ने बालबालिकाको उत्थान गर्न सक्ने खालको टिचर्सले धेरै राम्रो प्रोग्रेस गरेको अनि धेरै विद्यार्थीहरुले त्यस्तै टिचर्सहरु रुचाएको पनि प्रशस्त एक्जाम्पलहरु छन् उहाँले पक्कै पनि एजुकेसनको विरोध गर्नु भएन तर त्यसलाई प्यासनले चाहिँ बाहिरबाट बोक्रोको रूपमा ढाकेर अगाडि बढ्न सक्दा मात्रै त्यो प्याकेज त्यो पोको राम्रो बन्छ भन्ने कुरा हामीले भन्दै हुनुहुन्थ्यो हामी केही क्षण कुरौं उहाँलाई यसैबीच कसैले केही राख्न चाहनुहुन्छ हामी केही क्षण हाम्रो सेलिब्रेसन कोएडको भाइस प्रिन्सिपल सरको कुरा सुनौं उहाँ पनि एउटा मेडिटेसन बेस विद्यालय बनाउँदै हुनुहुन्छ उहाँका त्यस विद्यालयमा पढाउने हरेक टिचरहरूले पहिला मेडिटेसन गरेर विद्यार्थीलाई मेडिटेसन सँगसँगै विद्यालयमा कक्षा त्यसपछि मात्र कक्षा लिने विद्यार्थीलाई वार्म अप गरेर मात्र उनीहरूलाई पढ्ने लेभलमा पुर्याएर कक्षा लिनुपर्छ भन्ने अलिक फरक धारणा राख्ने खालको विद्यालयको सञ्चालक भाइस प्रिन्सिपल सागर दाहालजी हुनुहुन्छ उहाँको केही कुरा सुनौं त्यतिन्जेलसम्म हामीसँग डाक्टर साहब जोडिनुहुन्छ स्वागत छ सागर दाहालजी कार्यक्रममा नमस्कार थ्याङ्क यू सो मच तुलसी आचार्य सर बहुत राम्रो प्रोग्राम भइरहेको छ म पनि मस्त हाँसिरहेको छु हामीले के पढाउँदैछौँ भाँडो पढाउँदैछौँ कि भाँडाभित्रको कन्टेन्ट पढाइरहेछौँ भन्ने यसो मलाई पनि झल्का भइरहेको छ र यसमा मैले पनि अहिले डाक्टरलाई सोध्ने कोसिस गर्दै थिएँ यो हाम्रो एजुकेसन सिस्टमलाई बनाइयो चाहिँ कसले के त यसलाई बनाइयो चाहिँ कसले किन यो हाम्रो 8वटा विषय आओस् नआओस् किन हामीले चाहिँ जबरजस्ती 8वटा विषय पढ्नुपर्ने कोही त म्युजिकमा छन् कोही अब अघि नै 1987 होवार्ड गार्डनरको मल्टिपल इन्टेलिजेन्स थ्योरी अनुसार 9वटा डिफ्रेन्ट इन्टेलिजेन्सहरू छन् अब कोही विद्यार्थी नाच्न मन पराउँछ कोही एकदम खेल्न मन पराउँछ त्यो तरिकाका स्किल्स त हामीले डेभलप गर्न सकेका छैनौँ नि त जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको आओस् नआओस् बाध्य भएर चाहिँ विद्यार्थी भाइ बहिनीहरू पढ्नुपर्ने छ जस्तो कोही म्याथ नआउने तर उनीहरूलाई नेपाली आउने खालका हुन सक्छन् कोही गाउन एकदम रुचि गर्ने कोही हिँडडुल गर्ने आदि कानिस्थेटिक खालका विद्यार्थीहरू हुन्छन् तर उनीहरूलाई एउटै भाँडामा एउटै भेषमा हामी अगाडि बढ्न नसक्नुको कारण जस्तो लाग्छ मलाई त्यसकारणले गर्दा हामीले केही न केही यस्तो कुरामा चाहिँ हामीले ब्रेनस्टर्म गरेर डाक्टर साहबले भने जस्तै त्यस्तै खालका व्यक्तित्वहरू चाहिँ हामीले
यो पाठ्यक्रम विकास केन्द्रमा र नेपाल सरकारको शिक्षा मन्त्रालयमा यस्तै खालका कुराहरू राखियो भने सायद हामीले मल्टिपल इन्टेलिजेन्स प्रकारको डाक्टर होवार्ड गार्डेनरले भने जस्तै खालका विद्यालय पनि बनाउन सक्यौँ होला। विदेशमा त यस्तो जसलाई जे मन लाग्यो त्यही तरिकाको एकाडेमिक स्टडी गर्न पाइन्छ भने नेपालमा चाहिँ हामी बाई हुक अर क्रुक 800 मार्क्सको जान देऊ, प्र्याक्टिकल जसरी पनि गराऊ, घोक लेख उतार भन्ने खालकै नीति आएको कारणले गर्दा यसलाई ट्रान्सफर्मेसनको जरुरी छ जस्तो लाग्छ मलाई। मौका दिनुभयो तुलसी आचार्य सर, धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सागर दाहालज्यू। उहाँ मेडिटेसनको ओसोको साधक पनि हुनुहुन्छ, सँगसँगै सेलिब्रेसन कोएड जुन मेडिटेसन बेस्ड विद्यालयको भाइस प्रिन्सिपल साहब पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एमएससी फिजिक्स सेन्ट जेभियर्स कलेजबाट गर्नुभएको। अब फेरि हामी डाक्टर योगी विकासानन्द सरसँग जोडिन्छौँ। ओके, अब हामी कुरोको सुरुतिर आउँ। एजुकेसनल मोडलको सन्दर्भमा अहिले संसारमा सबभन्दा राम्रो मोडल भनेर चिनिने फिनल्यान्डको एजुकेसन हो। म यहाँहरूलाई जसले फिनल्यान्डको बारेमा थाहा छ राम्रै भयो, थाहा नभएकाहरूले नेटमा सर्च गर्न सक्नुहुन्छ। म केही समय अगाडि बेलायतमा बस्दाखेरि त्यहाँ मैले के देखेँ भने विद्यार्थीहरू स्कुल जाँदा किताब लिएर जानु पर्दैन। तर नेपालमा अहिले पनि किताबको भारी बोकाउनुलाई एजुकेसन भन्छौँ। उसलाई सुरुदेखि नै भरिया हुने ट्रेनिङ सुरु हुन्छ। अहिले पनि हामीलाई बच्चाबच्चीहरूलाई चाहिँ ऊ भोलि गएर चाहिँ उसले दिमाग चलाउने होइन, शरीरै चलाउने हो, मजदुरी बन्ने हो जस्तो किताबको भारी बोकाइदिन्छौँ। जबकि बेलायतमा किताबको भारी बोकाएर स्कुल पठायो भने द्याट इज द क्राइम। यदि चाहिँ उजुरी पर्यो भने आमा बाबा जेल जान्छन्। क्यान यु इमेजिन इट? यदि उजुरी पर्यो भने द्याट इज द क्राइम, लिटरल्ली क्राइम। विद्यार्थीहरूलाई किताब दिएर स्कुल पठाउनु क्राइम हो बेलायतमा। त्यहाँ गएपछि मात्रै थाहा भयो। किन भन्नाले त्यो विद्यार्थीहरूले किताबलाई बोकेर स्कुल गएर होमवर्क गर्ने जुन परिपाटी छ नि, यो ओल्ड फ्यासनको एजुकेसन हो। यो एजुकेसनले मान्छेलाई चाहिँ इन्टेलिजेन्ट बनाउँदैन, याद राख्नुहोस्। त्यसकारण बेलायतले त्यो विद्यार्थीहरूलाई किताब बोकाउँदैनन्। यो कुरा मैले बेलायत बस्दा थाहा भयो। तर म नबसेको देश चाहिँ फिनल्यान्ड हो। तर फिनल्यान्डको एजुकेसनमा एउटा अद्भुत प्रयोग के भइरहेको छ भने त्यहाँ विद्यार्थीहरूको पाठ्यक्रमै हुँदैन। हाई स्कुलसम्म पाठ्यक्रमै हुँदैन विद्यार्थीहरूको, किनकि पाठ्यक्रममा लेखेका कुरा पुरानो पर्दै जान्छन्। याद राख्नुहोस्, 50 वर्ष पुरानो 100 वर्ष पुरानो कुरा मात्रै हुन्छ पाठ्यक्रममा। त्यसले अपडेट गर्दैन विद्यार्थीलाई। यो कुरा याद राख्नुहोस्। खालि पुरानो कुरा मात्रै, अब नयाँ नयाँ कुरा आउँछ त्यो जोडिँदैन। नेपालको एजुकेसनको एउटा उदाहरण दिउँ। हाम्रो देशमा कम्प्युटर साइन्स भन्ने पढाउने चलन त छ। तर त्यो कम्प्युटर साइन्स, अब मेरो छोरा आफै पनि कम्प्युटर साइन्समा रुचि लिने मान्छे पढिरहेका छन्। उनी हाँस्छन् त्यो किताब हेरेर, पापा यो त 50 वर्ष अगाडि चाहिँ डिलिट भइसकेको कुरा हामीलाई पढाउँछ पाठ्यक्रममा। किन इमेजिन, त्यसमा पास गर्नुपर्छ फेरि। यो त पाठ्यक्रम बनाउनु भनेको त विद्यार्थीलाई त पछाडि ढकेल्नु हो, मूर्ख बनाइदिनु हो। क्यान यु इमेजिन इट? कहिले याद गर्नुभयो? पाठ्यक्रम बनाउनु भनेको कतिपय विषयमा त मूर्ख बनाइदिनुहुन्छ। किनकि कुरा अगाडि आइसकेको हुन्छ, पाठ्यक्रममा पुरानो पढ्नुपर्ने हुन्छ। अब पुरानो पढेर पास गर्नुपर्छ फेरि। अनि के मूर्ख बनेर सर्टिफिकेट लिने? क्या यार, एजुकेसन यसरी चाहिँ दुरुपयोग भइरहेको छ, जहाँ पाठ्यक्रमलाई चाहिँ जोड दिएको हुन्छ। तर गजबको एउटा कुरा के छ त भन्नाले फिनल्यान्डमा चाहिँ विद्यार्थीहरू स्कुल जान्छन्, स्कुल त जानै पर्यो, जान्छन् नै। अनि फिनल्यान्डमा विद्यार्थीहरू स्कुल जाने नाचेर जान्छन्, हाँसेर जान्छन्। उनीहरू मिस गर्नै चाहँदैनन्। किन त भन्नाले एजुकेसन उनीहरूको लागि बोझ होइन, मोज भयो। न पाठ्यक्रम छ, त्यहाँ कम्प्युटर छ, कम्प्युटरको आधारमा आफ्नो विषय चाहिँ रुचिको अनुसार चाहिँ रिसर्च गर्ने, खोज्ने र त्यो खोजेको विषयलाई अनि टिचरले एक्सपेरिमेन्ट गराउने, टिचरले गाइड गर्ने। टिचर भनेको गाइड मात्रै हो, फेसिलिटेटर मात्रै हुन्, र विद्यार्थीले आफ्नो एजुकेसन आफैले पत्ता लगाउने, गाइडलाइन दिने हो टिचरहरूले। त्यसकारण एउटा गजबको कुरा भइरहेको छ। कहाँको एजुकेसन त भन्नाले फिनल्यान्डको एजुकेसन। त्यो अरू देशमा पनि होलान्, मैले फिनल्यान्डमा फोकस गरिरहेको छु। अनि यसरी पाठ्यक्रम नलिकन विद्यालयमा छिरेका पढाइएका विद्यार्थीहरूको रिजल्ट के हुन्छ सर? सायद चाहिँ अब हाम्रो चासो रिजल्टमा होला। अब खुसीको कुरा,
सबैले बुझ्नुपर्छ संसारको सबभन्दा प्रतिभावान व्यक्तिहरू जन्माउने देश एजुकेसनको माध्यमबाट फिनल्यान्ड नम्बर 1 मा छ। रिसर्च गर्नुस्, खोज्नुस्। Can you imagine it? त्यसकारण हाम्रो जस्तो चाहिँ देशले चाहिँ मैले भने नि हामीले पढे लेखेका बेरोजगार र मजदुरहरू बनाउन बाध्य भयौं हाम्रो एजुकेसन मोडलको कारणले गर्दा। तर उनीहरूले के गरे त भन्नाले एजुकेसनलाई चाहिँ एउटा गजबको प्रयोग गरे। अहिले त किताब किन्नुपर्छ, एउटा किताब कति महँगो हुन्छ र किताब छाप्ने मान्छे केही धनी बनाइदिने, किताब बेच्ने मान्छे केही धनी बनाइदिने, अनि ती किताब पढेर कोही पनि मान्छे धनी नबन्ने बनाइदियौँ हामीले। क्या खास आएको चाहिँ एक किसिमबाट भित्रै एउटा षड्यन्त्र चलेको छ। के इमेजिन। अब किताबै हटाइदियो भने त सकिन्थ्यो कुरा, तपाईँले डाइरेक्टै एजुकेसनमा जान सकिन्थ्यो। अब यो नेपालको लागि अहिले टाढाको कुरा होला नेपालको लागि, तर एजुकेसनको मोडल यस्तो भइसकेको छ, यो कुरा जान्नु पर्यो। ढिलो चाँडो हाम्रो देश पनि त्यही मोडलमा नगई हुँदैन, किनकि यो चेन्ज हो संसारको। नत्र भने एजुकेसन भनेको घाँरो मात्रै बन्छ विद्यार्थीहरूको लागि। त मित्रहरू, अब सम्भवतः मलाई दिनुभएको 1 घण्टा टाइम मैले भ्याइदिएँ होला यहाँहरूको, र मलाई यहाँहरूले मनोक्रान्ति सेन्टर युट्युब च्यानलमा फलो गर्न सक्नुहुन्छ। यसमा हामी हरेक दिन आइरहेका हुन्छौँ र जुममा हरेक शनिबार हामीले जुमबाट पनि जुम लाइभ गरिरहेका हुन्छौँ। 11 देखि 1 बजेको 2 घण्टाको टाइम यहाँहरूले फलो गर्न सक्नुहुनेछ। अब म यहाँहरूलाई यति कुरा भनिसकेपछि यहाँहरूका कुनै जिज्ञासाहरू या नबुझेका कुराहरू क्ल्यारिटी चाहिँ यहाँहरूले खोजिरहनु भएको भए म विनम्र अनुरोध गर्दछु, यो कसैको क्वेसन छ भने हाम्रा वेबिनार प्रोग्राम गरिरहनु भने मित्र सरले चाहिँ कनेक्ट गराइदिनु पर्यो। धन्यवाद। प्रश्न केही राख्न चाहनुहुन्छ? तुलसी सर, नमस्कार डाक्टर योगी विकासानन्दज्यू। मेरो नाम सागर दाहाल हो। म स्कुल सञ्चालक पनि हुँ र स्कुलमा म्याथ र विज्ञान विषय चाहिँ पढाउँछु र म हजुरको प्रोग्राम सुरुदेखि नै सुनेर बसिरहेको छु। मलाई एकदम रमाइलो लागेको र यसमा मलाई एउटा चाहिँ प्रश्न सोध्न मन लागेको, जस्तो हामीले 1987 होवार्ड गार्डनरको 9 मल्टिपल इन्टेलिजेन्स थ्योरी अनुसारका स्कुल नेपालमा बनाउनलाई यहाँहरू जस्तो व्यक्तित्वहरूले कसरी कन्ट्रिब्युट गर्दाखेरि बन्ला? नभए त एउटै भाँडोमा जस्तो म्याथ नजान्ने भए पनि, साइन्स नजान्ने भए पनि, नेपाली नजान्ने भए पनि उसलाई नाच्न गाओस्, आओस्, डुलोस्, उसका ती अब काइनेस्थेटिक वाला होस्, जेसुकै होस्, एउटै भेसलमा राखेर हामीले पढाउनु पर्ने बाध्य बनाइएको यो 800 पूर्णाङ्कको मार्क्स जाँच दिनुपर्ने, 3 घण्टा बसेर जाँच दिनुपर्ने, त्यही 3 घण्टामा जति लेखेको छ त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्ने, यस्तो सिस्टमलाई चाहिँ हामीले कसरी ट्रान्सफर्मेसन गर्न सक्छौँ आदरणीय डाक्टर योगी विकासानन्दज्यू? अब त्यसको लागि यहाँहरू जस्तो विज्ञहरू बुझेका मान्छेहरू यो शिक्षा क्षेत्रमा छिर्नु पर्यो, मन्त्रालयमा जहाँ चाहिँ नीति निर्धारण हुन्छन्, र त्यो क्षेत्रमा यस्ता विज्ञहरू यस्तो चनाखो मान्छेहरू नछिरेसम्म यो कुरा आउँदैन। जसरी अहिले चाहिँ गिरिराज मणिजी हुनुहुन्छ हाम्रो सम्भवतः एजुकेसन मिनिस्टर, उहाँ नै हुनुहुन्छ होइन, र उहाँको मिनिस्ट्रीबाट नै अहिले एजुकेसनमा योग र मेडिटेसनको पाठ्यक्रम चाहिँ बनिरहेको छ। यो कुरालाई म यहाँहरू सबैलाई विदित पनि गराउन चाहन्छु, विदित नभएको भए। र त्यो मेडिटेसन च्याप्टरको एजुकेसनको एउटा मिटिङ भइरहेको छ, जुम मिटिङ, त्यसको सल्लाहकारमा हामी पनि छौँ। र मेडिटेसन जस्तो कुरा, योग जस्तो कुरा जसले चाहिँ मान्छेलाई ह्याप्पी, हेल्थी र स्पिरिचुअल बनाएर एउटा नयाँ जिन्दगीको बाटो देखाउन सक्छ, त्यो कुरा अहिले इन्फर्मलबाट फर्मलमा चाहिँ जान खोजिरहेको अवस्था। र यहाँसम्म पुर्याउने काम पनि एजुकेसनको मिनिस्टर गिरिराज मणि पौडेल जस्ता मान्छेहरूको भिजनबाट नै भएको हो, गिरिराज मणि पोखरेलज्यूबाट। त्यसकारण यस्ता कुरा अब गिरिराज मणि पोखरेलजीले यो कुरालाई किन टिप्नु भयो त भन्नाले हाम्रो माननीय मन्त्रीज्यूबाट किन टिप्नु भयो त भने यो समाजमा व्यापक रूपमा योग चाहिन्छ, ध्यान चाहिन्छ, नत्र भने मान्छेको जीवन ह्याप्पी नहुने भयो, मान्छेको जीवन चाहिँ खुसी नहुने भयो भन्ने कुरा अहिले व्यापक रूपमा देशमा विदेशमा संसारमा एउटा वेब तरङ्ग आएको कारणले त्यो तरङ्गले उहाँहरू त कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभएका मान्छेहरू, तर त्यस्ता मान्छेहरूले पनि योग ध्यान जस्तो अध्यात्म जो अर्को ध्रुवमा छ त्यसलाई स्वीकार गर्नुभएको छ। त्यो किन त भन्नाले यसको वेब बढेको कारणले गर्दा।
यस्तै अब एजुकेसनमा पनि ट्रान्सफर्मेसन चाहिन्छ। अहिलेको एजुकेसन भनेको यो फ्याक्ट्री टाइपको एजुकेसन हो, मजदुर बनाउने एजुकेसन हो, आधुनिक दास जस्तो मान्छे हुर्काउने मात्रै भइदियो भन्ने कुरा चारैतिर व्यापक रूपमा फेसबुकको माध्यमबाट अब सोसियल मिडियाबाट यसलाई चेन्ज चाहियो चेन्ज चाहियो चेन्ज चाहियो भन्ने हामी सबैले आवाज उठायौँ भने डेफिनेटली चाहिँ यो आवाज चाहिँ इको हुने ठाउँ त त्यही हुन्छ, राइट? त्यसकारण चाहिँ यसलाई हामीले एउटा आन्दोलनको रूपमा, सोसियल आन्दोलनको रूपमा एजुकेसनमा ट्रान्सफर्मेसन चाहियो भनेर चारैतिरबाट आवाज उठाउनु यो पहिलो चाहिँ कदम हुन्छ। र योसँग सम्बन्धित यसमा बुझिसकेका हजुरहरू जस्ता केही मान्छेहरू त नेपालमा अलरेडी छन् र उनीहरूले यस्ता मान्छेहरूलाई डिमान्ड गर्छन्, सल्लाहकार बनाउँछन् अनि बिस्तारै चाहिँ चेन्जको क्रममा जाने देख्छु म। त्यसैले अहिलेलाई त हामीले आवाज उठाउने हो। थ्याङ्क यू डाक्टर। सागर दाहालज्यू, त्यस्तै गरी डाक्टर योगी विकास नन्दलाई चित्तबुद्ध उत्तर दिनुभएको छ उहाँले। पक्कै पनि हामी अगाडि बढ्नै पर्छ। शैक्षिक क्षेत्रमा क्रान्ति नल्याएसम्म हामी स्वस्थ सक्षम खालको बालबालिका र युवा उत्पादन गर्न सक्दैनौँ। जबसम्म स्वस्थ सक्षम बुद्धिमान बालबालिका उत्पादन हुँदैन तबसम्म देशमा जेल लगायत यो रिकभरी सेन्टर, ड्रग एडिक्सन रिकभरी सेन्टर जस्ता चिजहरू बनि नै रहन्छन्। त्यस कारणले गर्दा एउटा दर उपाय भनेको शैक्षिक क्रान्ति नै हो। अब क्वेसन सोध्नको लागि एनिस सरले म क्वेसन सोध्न सक्छु भन्नुभएको छ, कृपया क्वेसन सोध्नुहोस्। एनिस सर। हजुर सबैजनालाई नमस्कार। सर्वप्रथम त डाक्टर योगी विकासानन्द सर हामीसँग यहाँ आएर पालिदिनु भयो, हामीसँग भलाकुसारी गर्नुभयो। मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले के भन्न खोजेको भने हामीले अहिले भर्खरै हामीलाई सरले चाहिँ अब हाम्रो शिक्षा प्रणाली नै अलिकति कमजोर छ, यस शिक्षा प्रणाली चाहिँ अब विश्वस्तरीय शिक्षा प्रणाली छैन, यसमा चाहिँ हामीले केही फरक ल्याउनु पर्ने भन्ने कुरा भयो। एकदमै राम्रो कुरा हो। अब प्लस यसमा योग पनि थपिनुपर्छ, धेरै यस्ता खालका कुराहरू भए। तर म सरलाई के एउटा चाहिँ सरबाट के उत्तर लिन चाहन्छु भने यति कुरा हुँदाहुँदै पनि हाम्रो नेपालमा अझै पनि अब सरकारी स्कुलको त कुरा नगरौँ, प्राइभेट बोर्डिङहरूमा नेपाली भाषा नै मात्रै बोल्दा पनि अझै पनि कुटाइ खाने, अझै पनि फाइन तिर्नुपर्ने अवस्था छ। यो अवस्थालाई तपाईँले कसरी लिनुहुन्छ सर? अब यसो कुरा गरौँ, नेपाली भाषा नबोलिकन इङ्ग्लिस भाषा बोल्न बाध्य पार्नु भनेको त्यसको बेफाइदा यहाँले देख्नु भएको होला, तर फाइदा चाहिँ अत्यन्त छ भनेर पनि हेर्नुपर्छ। किनकि अहिले संसारको सबै ज्ञान नेपाली भाषामा होइन इङ्ग्लिस भाषामा खुलेको। इङ्ग्लिस भाषा राम्रो आउने मान्छेले नेटको माध्यमबाट आफै एजुकेटेड बन्न सक्छ। त्यसकारण यहाँहरूलाई जुन इङ्ग्लिस चाहिँ लादिएको छ त्यो लादिनु भनेको राम्रो कुरा त होइन, तर त्यसले चाहिँ राम्रो परिणाम चाहिँ दिन्छ यदि त्यसको चाहिँ सदुपयोग गर्ने हो भने। यसरी यसको फाइदा पक्ष चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो त दुःख के हो त, हामी त सरकारी स्कुलबाट पढेको, हामीलाई त्यसरी नलादिएको कारणले हाम्रो इङ्ग्लिस चाहिँ त्यति राम्रो भएन जति चाहिँ अहिलेको बच्चा बच्चीहरूको राम्रो छन्। मेरै छोरासँग कुरा गर्दाखेरि उनले चाहिँ मलाई टपिदिन्छ इङ्ग्लिसमा। अनि त्यो इङ्ग्लिसमा टप्नु ठुलो कुरा होइन, त्यसमा टेकेर उनले दुनियाँभरका कुरा नेटको माध्यमबाट सिकिरहेका छन् र कतिपय कुरा हामीले 20 वर्षमा सिकेको कुरा ऊ अहिले 14-15 वर्षमा हामीलाई उल्टो सिकाउँछन्। त्यो इङ्ग्लिस ल्याङ्ग्वेजको माध्यमबाट हो। त्यसकारण यो ल्याङ्ग्वेजलाई त बचाउनुपर्छ, इङ्ग्लिसलाई। इट इज द इन्टरनेसनल ल्याङ्ग्वेज र यो नेपाली भाषा भनेको हामीले मातृभाषाको रूपमा प्रयोग गऱ्यौँ। अब यसलाई चाहिँ कुटाइ खानु भनेको कुटाइ त खुवाउनु हुँदैन, तर नेपाली भाषा र इङ्ग्लिस भाषालाई पनि प्यारलल रूपमा चाहिँ लग्नुपर्छ भन्ने मान्यतामा मात्रै जाउँ। टिचरले जसरी गर्नुभयो यहाँको इङ्ग्लिसलाई विकास गर्नलाई गर्नुभएको छ, त्यो इङ्ग्लिसमा टेकेर भोलि सबै संसारको ज्ञानको द्वार खुल्ने भएकोले यो चाहिँ यसलाई राम्रै कुरा रूपमा मान्नुपर्छ भन्ने मेरो बुझाइ छ। एउटा कमेन्ट बक्समा गौरी शर्माज्यूले लेख्नु भएको छ, इङ्ग्लिस इज नट द मेजर अफ इन्टेलिजेन्स, इट इज जस्ट अ ल्याङ्ग्वेज लेख्नु भएको छ। त्यस्तै गरी मैले सुनेअनुसार जापानमा अनि त्यस्तै गरी चाइनामा पनि अधिकांश डक्टर्सहरू, अधिकांश यो विभिन्न क्षेत्रका विज्ञहरू चाहिँ त्यो भाषामा मात्रै जानकार हुनुहुन्छ। उहाँले इन्टरनेसनल कन्फरेन्सहरू गर्नु पर्यो भने पनि दोभाषी व्यक्तिहरू राखेर गर्नुहुन्छ, तर पनि डेभलपमेन्टको सेक्टरमा अगाडि हुनुहुन्छ भन्ने सुनेको। त्यसरी नै हामीले पनि नेपाली ल्याङ्ग्वेजबाटै धेरै एउटा हायर लेभलमा पुगेर त्यो किसिमको एचिभमेन्ट गर्न सक्छौँ कि सक्दैन होला डाक्टर सर? ओके, सबै कुराको धेरै डिमेन्सन हुन्छ, धेरै पाटो हुन्छ र मैले यो कुरालाई यो ल्याटरल थिङ्किङको माध्यमबाट चाहिँ अलि व्याख्या गर्न खोज्दैछु। यहाँले
जे भन्नुभयो त्यसमा म पहिला सहमतमा आउँछु अनि असहमतमा जान्छु। यसको सहमति पाटो, सहमतिको बिन्दु के छ त भने नेपालमा हामीलाई जापानमा जस्तो रसियामा जस्तो म धेरै देशमा बसेँ जहाँ चाहिँ इङ्ग्लिस आउँदैन। ब्राजिलमा बसेँ, उनीहरू इङ्ग्लिस बोल्दैनन् तर उनीहरूले विकास गरेका छन्, त्यसमा त शङ्का भएन। त्यसैले नेपालमा यो इङ्ग्लिसको पढाइलाई चाहिँ हामीले किक आउट गरेर नेपाली माध्यमबाट नै पढाएको भइदिएको भए पनि हामीलाई धेरै राम्रो हुन्थ्यो। यो पनि भाषाको गुलामी भयो भन्ने पक्ष जुन छ त्यसमा म सहमत छु। यो चाहिँ यसको यसरी पनि हुन सक्थ्यो। अब भाषाकै कारणले गर्दा के भयो भन्नाले हामीले नेपाली भाषा आफ्नो मातृभाषा बनायौँ र इङ्ग्लिस भाषा पढ्न हामीलाई बाध्य बनाइदियो, जसको कारणले गर्दा इङ्ग्लिस त हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज चाहिँ हुन्छ, जसमा चाहिँ हामी अगाडि पनि धेरै बढ्न सक्दैनौँ। र यो इङ्ग्लिस भाषालाई हटाएर नेपाली राखेर राष्ट्रियतालाई जोगाउने हो भने, राष्ट्रिय भावनालाई प्रबल पार्ने हो भने जानुपर्ने त्यस्तै थियो, जसरी जापान गए, रसिया गए, ब्राजिल गए, धेरै देशहरू जाँदैछन्। यो यसको एउटा पक्ष हो। तर यो त बितिसक्यो, त्यो त भएन है, यो टाइम त बितिसक्यो। अब त्यस्तो त गरेनौँ हामीले, अब यसलाई फर्काउन सकिँदैन। याद राख्नुहोस् यसलाई। अब यसको बेफाइदा पक्षमा जाउँ। बेफाइदा पक्ष के त भने जस्तै जापानिज साइन्टिस्टहरूको कुरा गरौँ या चाहिँ रसियन साइन्टिस्टहरूको कुरा गरौँ जसले इङ्ग्लिस बोल्दैन, उनीहरूले पनि ठुल्ठुलो आविष्कार गर्छन्। तर म यहाँहरूलाई एउटा सिनारियो देखाउँछु। अहिले संसारमा सबभन्दा राम्रो एक्सपोजर पाएका वैज्ञानिकहरू, विश्वको एरेनामा सबभन्दा राम्रो लाभ लिएका विज्ञहरू को त भन्नाले इन्डियनहरू। याद राख्नुहोस्, चाइनिज वैज्ञानिकहरू कम छैनन्, जापानिज वैज्ञानिकहरू कम छैनन्, तर विश्वको एरेनामा जस्तै अब गुगल जस्तो चाहिँ संस्थामा सिइओ को बन्दियो? इन्डियन गएर बन्दियो। कोका कोलामा इन्डियन बन्दियो। त्यो एक्सपोजर जुन छ नि उनीहरूको इङ्ग्लिस ल्याङ्ग्वेजको एक्सपोजरको कारणले गर्दा उनी अमेरिका जस्तो या चाहिँ अरू देश जहाँ चाहिँ इङ्ग्लिस बोल्छन् त्यहाँका हिरो बन्दिए। क्यान यु इमेजिन? जापानिज साइन्टिस्टले त्यो ठाउँ लिन सकेन, जबकि इन्डियन भन्दा प्रतिभावान जापानिज साइन्टिस्टहरूले पनि ल्याङ्ग्वेज ब्यारियरको कारणले गर्दा विश्वको एरेनामा चाहिँ बाहिर पर्यो। त्यस्तै चाहिँ चाइनिजहरू साइन्टिस्टहरू इन्डियन भन्दा अगाडि बनेका चाहिँ विश्वको एरेनामा भाषाको कारणले गर्दा उनीहरू ब्याकमा दुभाषी चाहियो, उनीहरूले फ्लुएन्टली चाहिँ दुनियाँलाई सम्बोधन गर्न सकेनन्। त्यसकारण मैले इङ्ग्लिस ल्याङ्ग्वेजको फाइदा देखिरहेको छु। यद्यपि यो गुलामी हो, यसमा शङ्का छैन। भाषा लाद्नु भनेको गुलामी हो, तर हरेक गुलामी चाहिँ पीडादायक हुँदैन मित्र। यो कुरा याद राख्नुहोस्। त्यसको फाइदा पक्ष चाहिँ बढी छ भने त्यो गुलामीलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसो त बिहे गर्नु पनि त गुलामी हो नि, होइन र? कसैलाई गुलामी होइन। मान्छेले सारा स्वतन्त्रता हराएर हो कि एउटा केटीले चाहिँ पुरा केटाको अगाडि आत्मसमर्पण गर्नुको नामलाई बिहे भनेको होइन, यो गुलामी होइन र? त्यसो भन्दैमा बिहे गर्न हामी कहाँ छोड्छौँ? त्यसकारण फाइदा पक्षमा हेर्ने हो भने इङ्ग्लिसलाई समातेर विश्वको एरेनामा नेपालीहरूले धेरै फाइदा लिन सक्छ। जस्तै मिङ्गुर रिम्पोचेको कुरा गरेँ। अब भनौँ नेपालीमा पढाएको भए, नेपालीमा किताब लेखेको भए मिङ्गुर रिम्पोचे भन्ने थाहा नै हुँदैन। एउटा इङ्ग्लिसमा किताब लेखे पुग्छ, रसियनमा लेखेर विश्वविख्यात हुँदैन, चाइनिजमा लेखेर विश्वविख्यात हुँदैन। उनीहरूको देशमा उनीहरूको एरेनामा ठुलो हुन्छ तर विश्वलाई कभरेज दिँदैन। त्यसकारण त्यो कुटी पनि हाम्रा टिचरहरूले चाहिँ इङ्ग्लिस पढाइदिएको छ भने उनीहरूलाई रोई धन्यवाद दिनुहोस्। धन्यवाद। मेरो पनि भर्खरै बिहे भएको छ। बधाई छ। अब हामी बढीमा दुईटा प्रश्न लिन्छौँ। त्यस पछाडि हाम्रो धरान उपमहानगरपालिकाको शिक्षा शाखाको प्रमुख रत्नबहादुर कटवाल सरले प्रोग्राम धन्यवाद सहित प्रोग्राम समापन गर्नुहुनेछ। गौरी शर्माज्यूले म केही प्रश्न सोध्न चाहन्छु भन्नुभएको छ। अबको समय गौरी शर्माज्यूको लागि। धन्यवाद सरलाई। यो एकदम मेरो लागि एकदम भाग्यको कुरा हो कि म आज डाक्टर योगी विकासानन्दज्यूसँग यसरी डिरेक्टली कुरा गर्न पाएको छु। यो चान्स दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। म यही इङ्ग्लिस ल्याङ्ग्वेजकै कुरा भएर मेरो मनमा एउटा कुरा लागिरह्यो, त्यही मैले प्रस्तुत गर्न खोजेको। सरले भन्नुभएको एकदम राइट हो, सरले रङ कुरा गर्दै गर्नुहुन्न, त्यो हामीहरूलाई थाहा नै छ। तर यहाँ चाहिँ अहिले के भइरहेछ भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजमा जुन एउटा कम्पिटिसन टाइपको आएको छ नि, जस्तो नेपाली
बोल्नेहरू अलि विक होइन, इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नेहरू अलि उनीहरू चाहिँ अलि एजुकेटेड, उनीहरूसँग चाहिँ अझ बढी नलेज छ, अझ बढी उनीहरू इन्टेलिजेन्स छन् भन्ने यो कुरामा चाहिँ म एकदमै म टोटली डिसएग्री हो यो कुरामा। किनभने युएसमा जन्मेको बच्चाको इङ्ग्लिस त अभियसली राम्रो हुन्छ नि नेपालमा जन्मेको बच्चा भन्दा होइन, तर युएसमा जन्मेको बच्चा हुँदैमा ऊ चाहिँ एकदमै ट्यालेन्ट, ऊ इङ्ग्लिस बोल्न जाने भन्दैमा उसलाई चाहिँ ऊ एकदमै ट्यालेन्ट छ, उसँग धेरै नलेज छ भनेर पनि भन्नु मिल्दैन। सो ल्याङ्ग्वेज भनेको मलाई लाग्छ ल्याङ्ग्वेज चाहिँ प्र्याक्टिसले गर्दाखेरि ल्याङ्ग्वेजलाई पर्फेक्ट बन्ने हो। र अहिले त हेर्ने हो भन्दाखेरि हामी कोरिया जानु चाह्यौँ भने कोरियन ल्याङ्ग्वेजमा हामी जान्ने हुनुपर्छ, चाइना जानु चाह्यौँ भने चाइनिज ल्याङ्ग्वेजमा जानुपर्छ, इभन हामी जर्मनी पिएचडी गर्नु जानु चाह्यौँ भने चाहिँ टोटली ल्याङ्ग्वेज ब्यारियर, जर्मनी जान्नै पर्ने हुन्छ। सो यो ट्रुथ हो, इङ्ग्लिस ल्याङ्ग्वेज जान्नुपर्छ, इट्स अ ट्रुथ। बट यो ल्याङ्ग्वेजकै आधारमा जुन मेजरमेन्ट गरिन्छ र यो गभर्मेन्ट स्कुलबाट निस्केको जुन प्रडक्ट छ उनीहरूलाई फुलफिल गराउने जुन वातावरण क्रिएट भइरहेको छ नेपालमा, म यो वातावरणसँग चाहिँ टोटली डेफिनेटली म पनि इङ्ग्लिस माध्यममा पढेको होइन, तर विकासानन्द जन्मियो। मैले इङ्ग्लिस ल्याङ्ग्वेजमा पढ्न साथ चाहिँ विद्वान हुन्छ, बुद्धिमान हुन्छ भनेको होइन बहिनी, त्यसले एक्सपोजर पाउँछ मात्रै भनेको हो है, एक्सपोजर बढी पाउँछ त्यति मात्रै भनेको हो। त्यसमा टेकेर विद्वान हुँदैन। म अमेरिका बस्दा त्यहाँ मलाई दुःख लागेको कुरा, अमेरिकामा भिख माग्ने थुप्रै अमेरिकनहरू भेटे, उनीहरू इङ्ग्लिस माध्यममा पढेर आएका हुन्, तर सडकमा भिख मागेर बसे, त्यो पनि मसँग पनि मागे उनीहरूले। त्यसैले इङ्ग्लिसले एक्सपोजको लागि, संसारको लागि एक्सपोजको लागि काम गर्छ भन्ने मात्रै एउटा पाटो देखाएको हो। नत्र भने चाहिँ इन्टेलिजेन्ट, स्मार्ट, वर्ल्ड फेमस आदि इत्यादि बन्नलाई भाषा नभए पनि बनिरहेका हुन्छन् कतिपय मान्छे। जस्तै झमक कुमारीसँग त नेपाली ल्याङ्ग्वेज पनि छैन, बोल्न आउँदैन। सो ल्याङ्ग्वेजै चाहिँदैन महान बन्नलाई, याद राख्नुहोस्, प्रतिभा भए पुग्छ। यो कुरा याद, लाटो पनि महान भइदिन्छन्, वर्ल्ड फेमस भइदिन्छन्। कि हेलेन केलर लाटी नै त थिइन्, याद राख्नुहोस्। त्यसकारण यो ल्याङ्ग्वेज त प्रब्लमै होइन, मूल कुरा त प्रतिभाको कमी हो क्या। तपाईँले इङ्ग्लिसमा पढ्नुहोस् या नेपालीमा पढ्नुहोस्, द्याट इज नट द पोइन्ट। प्रतिभालाई जोगाउन सक्यो कि सकिएन, किनकि तपाईँलाई उठाउने या नउठाउने द्याट इज नट ल्याङ्ग्वेज, द्याट इज नट एजुकेसन, द्याट इज यर इन्टेलिजेन्स भन्ने मेन विषय हो। अब एजुकेसनले त्यसलाई एक्सपोजर दिन्छ, यति नै हो। मैले नेपाली बोल्न आयो मलाई, त्यसकारण एक्सपोज भएँ। इङ्ग्लिस बोल्न आएको भए इङ्ग्लिसमा एक्सपोज हुन्थेँ। जर्मन भाषा आएको भए, जर्मनी भाषा जर्मनीमा म एक्सपोज हुन्थेँ। त्यसकारण यो एक्सपोजरको माध्यम मात्रै हो, प्रतिभाको चाहिँ माध्यम चाहिँ होइन। धन्यवाद प्रश्नको लागि र उत्तरको लागि पनि। पक्कै पनि नलेज चाहिँ कुनै पनि कुराको बेरियर होइन। कला अथवा आफ्नो प्यासन अथवा आफूले जानेको इन्टेलिजेन्स लेभललाई अगाडि बढाउनु पर्छ, बढाएर नै अगाडि बढ्न सकिन्छ भन्ने महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो। उहाँसँग हामी फेरि अरू कार्यक्रमहरूमा जोडिने नै छौँ। आज हामीसँग समयको पाबन्दीको कारणले गर्दा अरू धेरै क्वेसनहरू लिन सकेनौँ। अब कार्यक्रमको औपचारिक अन्त्य गर्नको लागि धरान उपमहानगरपालिका शिक्षा विभागका प्रमुख रत्नबहादुर कटवालज्यूलाई अनुरोध गर्दछु। त्योभन्दा अगाडि म एउटा सानो जानकारी, भोलि हामी कार्यक्रमको 9th सेगमेन्टमा छौँ। त्यस्तै पर्सि 10 गते हाम्रो कार्यक्रमको अन्त्य हुनेछ। शिक्षा मन्त्रीज्यू गिराजमणि पोखरेलज्यूले कार्यक्रमलाई अन्त्य गर्ने कुरा छ। उहाँले हामीलाई महत्त्वपूर्ण सन्देश दिनुहुनेछ। पक्कै पनि आज भएका केही कुराहरू पनि हामी राख्नेछौँ गिराजमणि पोखरेलज्यूसँग। त्यस्तै गरी भोलिको लागि हामीसँग अस्ट्रेलिया, जर्मनी र अमेरिकाबाट चाहिँ एक एकजना गेस्टहरू हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँ शैक्षिक वातावरण के कस्तो छ, त्यहाँ चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि गएर बस्नु भएको छ, उहाँले त्यहाँको नियम कसरी चेन्ज भएको छ, शैक्षिक क्षेत्रलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, त्यो देशमा जाने प्रोसेस कस्तो छ, कसरी त्यहाँ जान सकिन्छ, अर्थात् त्यहाँ जाँदाका दुःख कष्ट लगायतका सम्पूर्ण कुराहरूको बारेमा हामीले जानकारी गराउनु हुनेछ। त्यस कारणले गर्दा धेरैभन्दा धेरै साथीहरूलाई जोड्न पनि अनुरोध गर्दछु। र अब कार्यक्रमलाई धन्यवाद सहित अन्त्य गरिदिनु हुनका लागि शिक्षा शाखाको प्रमुखज्यू रत्नबहादुर कटवालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद तुलसी सर। यस धरान नगर बाल सञ्जालका भाइ बहिनीहरूले आयोजना गरेको यस कार्यक्रममा वास्तवमा आज डाक्टर योगी विकासानन्दज्यू उपस्थित भएर समग्रमा भाइ बहिनीहरूका लागि अति उपयोगिता छँदैछ। त्यसको साथसाथै हामी सम्पूर्ण अभिभावक
हामी शिक्षाकर्मी शिक्षक सबैलाई अति महत्त्वपूर्ण आफ्ना विचारहरू राखिदिनु भएको छ। यसका लागि म डाक्टर साहबलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा डाक्टर साहबको थिम एउटा मनोक्रान्ति जुन छ, यो परिवर्तन भनेको अरूले गरिदिएर हुँदैन, आफैले गर्नुपर्छ। त्यसभित्र पनि आफ्नै मनबाट दिमागबाट परिवर्तन गर्नुपर्छ। त्यो मात्रै एउटा सस्टेनेबल पनि हुन्छ र प्रभावकारी हुन्छ भनेर भन्नुहुन्छ। वास्तवमा म डाक्टर साहबको बारेमा धेरै कुरा यहाँ भनेर सम्भव पनि छैन। एउटा दशकौंदेखि एउटा मनोक्रान्तिको माध्यमबाट एउटा समाजमा परिवर्तन ल्याउनका लागि उहाँ लागिरहनु भएको छ। आजभन्दा म 8-10 वर्ष अगाडि नै डाक्टर साहबको चाहिँ यस्ता बिहानका मनोक्रान्तिका क्लासहरूमा म चाहिँ सुन्धारामा कुदेर पुगेर पनि उहाँका क्लासहरू मैले सुनेको छु। कारणले मैले डाक्टर साहबको धेरै क्लासहरू लिएको छु, म निरन्तर सुन्छु। वास्तवमा डाक्टर साहबको क्लास लिइसकेपछि उहाँको जुन लाफिङ थेरापी छ, यी अति हाम्रा लागि उपयोगी छन्। र त्यस्तै उहाँले त अब यो त तपाईहरुसँग भाइ बहिनीहरूलाई मात्रै होइन, एउटा महत्त्वपूर्ण एउटा नीति निर्माण तहमा बसेका मान्छेहरूले पनि उहाँका विचारहरूलाई हामीले अनुसरण गर्नुपर्ने छ, गर्नु जरुरी छ। उहाँले आज भनेका कुराहरू पनि त्यो केवल भाइ बहिनीहरूलाई एउटा ज्ञानवर्धक हुन सक्छन्, हामी नीति निर्माताले त्यो विषयमा सोच्नु जरुरी छ भन्ने कुरा राख्नु भएको छ। यस्ता निरन्तर रूपमा वास्तवमा डाक्टर साहबका आजको 1 घण्टाको क्लास सबै कुरा होइन। डाक्टर साहबले यहाँ भन्नुभएको छ, मैले पुरै सुनेको छु। उहाँले चाहिँ जुन मनोक्रान्ति त्यो ऊ चाहिँ उहाँहरूको त्यो च्यानल छ, त्यो च्यानल सब्सक्राइब गरेर हामीले दिनै पछि त्यसमा हेर्न सक्छौँ। त्यसबाट हामी धेरै ज्ञानका कुराहरू दिनै पछि नयाँ नयाँ कुराहरू उहाँहरूले पस्किनु भएको छ, ती कुराहरू हामी सुन्न सक्छौँ, त्यसबाट हामीले ज्ञान लिन सक्छौँ। र त्यही अनुसारको एउटा जीवन पद्धति हामीले व्यावहारिक रूपमा अपनायौँ भने वास्तवमा परिवर्तन सम्भव छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। सम्पूर्ण भाइ बहिनीहरूलाई वास्तवमा अहिले हामी 6 महिनादेखि यो एउटा विश्वव्यापी महामारी एउटा कोरोना भाइरसको कारणले हामी एउटा बन्दाबन्दीको अवस्थामा छौँ। अहिले दिन प्रतिदिन यसको चाहिँ एउटा संक्रमण बढिराखेको छ। हामी यसबाट प्रताडित छौँ। त्यसमध्ये सबभन्दा बढी हामी बालबालिकाहरू भएका छौँ। अहिले हामी विद्यालयहरू हाम्रो 6 महिनादेखि बन्द छ। अहिले हामी स्कुलमा गएर पढ्न सकेका छैनौँ, पढ्न पाएका छैनौँ, जुन हाम्रो बाल अधिकार हो। तर यो महामारीले हामीलाई त्यो रोकेको छ। त्यसकारणले यस्तो बेलामा हामीले आफैले एउटा आफैलाई चिनेर म को हुँ, मैले के गर्नुपर्छ भन्ने कुरालाई एउटा बुझेर आफूले त्यसलाई आफ्नो जीवन पद्धतिलाई एउटा व्यवस्थित गर्न सकियो भने यस महामारीलाई पनि, यो बन्दाबन्दीको अवस्थालाई पनि, यसले ल्याएको हाम्रो एउटा एउटा समाजमा ल्याएको एउटा अवस्थालाई हामी चिर्न सक्छौँ र त्यसबाट हामी छुटकारा पाउन सक्छौँ भन्ने मलाई लाग्छ। र यसरी नै विद्यार्थी भाइ बहिनीहरूले, बालबालिका भाइ बहिनीहरूले आफ्नो पठन पाठनलाई पनि एउटा स्व-अध्ययनको माध्यमबाट, स्वचिन्तनको माध्यमबाट अगाडि बढाउनु भयो भने, आफ्नो रुचि क्षमता अनुसारको क्षेत्रमा लगाव बढाइदिनु भयो भने पछि गएर त्यसले तपाईलाई एउटा सफलता हासिल गर्न सक्नुहुनेछ भन्ने कुरा राख्दै डाक्टर साहबलाई पुनः उहाँहरूलाई मुरी धन्यवाद दिँदै यस्ता यो हाम्रो आग्रहलाई, हाम्रा भाइ बहिनीहरूको आग्रहलाई स्वीकारेर जुन धरानका बालबालिकाहरूको एउटा आज 1 घण्टाको समय भए पनि छुट्याइदिनु भयो। उहाँको वास्तवमा मलाई लाग्छ उहाँको धेरै व्यस्त समय थियो। त्यो व्यस्त समयका बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिएर बालबालिकाहरूलाई उहाँहरूको जिज्ञासालाई, उहाँहरूको एउटा परिवर्तनप्रतिको भावनालाई समेटेर आफ्ना कुराहरू राखिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम आयोजक साथीहरू, त्यसमा पनि धरान नगरपालिका वडा नम्बर 6 का वडा सचिव तुलसीजी लगायत त्यहाँको सम्पूर्ण परिवार र सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै यो कार्यक्रम पनि मलाई अन्त्य गर्ने जिम्मेवारी दिनुभएको हुनाले आजको यो सेसन यही अन्त्य भयो भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
संसारकै गरिमा देश नेपाल मेरी आमा गरिमा गरिमा संसारकै गरिमा देश नेपाल मेरी आमा मेरी आमा देश नेपाल सगरमाथा यहाँको गौरव गोर्खाली यहाँका पौरख अनौठो छ देश नेपाल अग्ला हो चाचन यहाँका